हेलो गाइज वेलकम टु द लाइभ स्ट्रिम। आज चाहिँ डे 4। अब पेसले अर्गनाइज गरेको यो हाम्रो कम्प्लिट वेब डेभलपमेन्ट ट्युटोरियलको चाहिँ आज चाहिँ हामीले अब हिजोसम्म गरेपछिको चाहिँ कन्टिन्यू गर्दैछौँ है। हिजो डे 3सम्म चाहिँ हामीले के गरेको थियौँ त त्यसलाई चाहिँ एकचोटि रिभ्यू गरेर चाहिँ आज चाहिँ के गर्दैछौँ त्यो कुरा चाहिँ अगाडि बढौँ है। ल फर्स्ट अफ अल है, अब मैले पाइथनबाट डेभलपमेन्ट सर्भर रन गरिसकेको छु। अहिलेसम्म चाहिँ हामीले पोस्टलाई चाहिँ हार्डकोड गरेर पठाएको छौँ है। पोस्टको भ्यालु चाहिँ अहिलेसम्म हार्डकोड गरेर पठाएको छौँ। अब पछि चाहिँ हामीले सधैँ यो रियल लाइफमा गएपछि चाहिँ हार्डकोड गरेर त पठाइन्न नि त। पोस्टहरूको भ्यालु त हामीले जस्ट डाटाबेसबाटै तान्ने काम गरिन्छ है। अब हिजोसम्म चाहिँ के गर्यो त्यो हेरौँ है। हिजोसम्म चाहिँ के गरिन्थ्यो, हाम्रो जस्ट होममा जाऊँ। अहिले होममा के हुन्थ्यो, एउटा यो अब हार्डकोड गरेको भ्यालु भयो अरे हाम्रो पोस्टको है। यो होम टेम्प्लेटबाट रेन्डर गरेको। अब अबाउटमा हाम्रो यो जस्ट यो सेक्सन छ, लगइनमा यो छ, रजिस्टरमा यो छ। अब हामीले यो रजिस्टरबाट डाटाबेसमा हाम्रो युजरलाई सेभ गर्न सकिन्छ। लगइनबाट चाहिँ त्यो युजरलाई चाहिँ अब रिट्राइभ गर्ने है। अब इमेलमा एकचोटि ट्राई गरौँ। हाम्रो एउटा इमेल थियो, ओके 1 2 3 थियो या 4 है। युजर लगइन भनेर यसरी भन्छ है। अब हामीले चाहिँ के गर्छ, अब लगइन भएको युजरले चाहिँ पोस्ट क्रिएट गर्न मिलाउने प्लेटफर्म चाहिँ बनाइदिन्छौँ है। अब त्यो चाहिँ हामीले केबाट गर्छौँ भन्दाखेरि, अब यहाँ एकचोटि जस्ट आफै सोच्नुहोस् है। अब जसरी हामीले लगआउट गऱ्यौँ भने के हुन्छ त, लगइन हुन्छ। अब लगइन गरेपछि के हुनु पऱ्यो त, फेरि म लगइन गरेर देखाइदिन्छु एउटा। लगइन गरेपछि के हुन्छ त, अब यहाँ पोस्ट क्रिएट गर्ने एउटा अप्सन बनाइदिनु पऱ्यो कि। त्यो युजरले चाहिँ एउटा सर्टेन पोस्ट आफूले चाहेको पोस्ट चाहिँ हाल्न पाउनु पऱ्यो। अब चाहेको बेला चाहिँ उसले आफ्नो पोस्टलाई चाहिँ एडिट गर्न पाउनु पऱ्यो, अपडेट गर्न पाउनु पऱ्यो, डिलिट गर्न पाउनु पऱ्यो। अब मानौँ अब पर्सन एले हालेको पोस्ट चाहिँ पर्सन बीले चाहिँ त्यसलाई एडिट गर्न पाउनुपर्ने, त्यो चाहिँ अथोरिटी चाहिँ हामीले त्यो नपाओस् भन्ने कुरा पनि हामीले हेर्छौँ है। त्यसलाई चाहिँ अब अथोराइजेसनहरू भनिन्छ। अब आफूले हालेको पोस्ट आफूले मात्रै एडिट गर्न पाओस् है। त्यसमा चाहिँ हामीले के गर्छौँ, अथोराइजेसन र अब हाम्रो अथेन्टिकेसनको कामहरू त भइसक्यो। अब चाहिँ अथोराइजेसनको काम अगाडि बढाउँ है। फर्स्ट अफ अल चाहिँ कता जाऊँ हामी, ल भ्यास कोडै खोलौँ है। सुरुमा चाहिँ के गर्नुपर्ने हुन्छ त, अब एकचोटि त्यहाँ क्रिएट पोस्ट भन्नको लागि त हामीले के चाहियो त, एकचोटि फिल्ड हेरौँ है त। फिल्डहरू के चाहिन्छ त, क्रिएट पोस्ट भन्नको लागि चाहिँ हामीले एउटा यस्तै खाले फर्म चाहियो, या टाइटल चाहियो, टाइटल भनेर आउनु पऱ्यो, या डिस्क्रिप्सन भनेर आउनु पऱ्यो, या अब के भनेर आउनु पऱ्यो, पोस्ट भनेर आउनु पऱ्यो। रिमेम्बर है, यो चाहिँ हाम्रो एचटिएमएल हार्डकोडेड होइन, यो चाहिँ डाइनामिक हो, डब्लुटिएफ फर्मबाट चाहिँ हामीले जेनेरेट गरेको है। अब पोस्ट फर्मको लागि नै हामीले त्यही गर्छौँ। अब हिजोसम्म अब तपाईँहरू ट्युटोरियल चाहिँ फलो गरिराख्नु भएको छ भने चाहिँ है, फर्म डट पाईमा चाहिँ के हालेको छौँ हामीले, रजिस्ट्रेसन फर्म र लगइन फर्मको चाहिँ दुईवटा क्लास बनाएको थियौँ है। अब यसमा हामीले के गर्छौँ, पोस्ट भन्नेको नि एउटा क्लास बनाउँछौँ। जस्ट कपी पेस्ट हानौँ है यसलाई। अहिले पोस्ट भन्नेको बनाऊँ अब, पोस्ट है। यसमा चाहिँ के पठाउने, फ्ल्याक्स फर्मै पठाउनु पऱ्यो, त्यो क्रिएट गरेको इन्स्ट्यान्ट। अब के हुन्छ त्यसमा, यसमा हाम्रो फर्स्ट अफ अल टाइटल हुन्छ, टाइटल पठाउनु पऱ्यो। स्ट्रिङ फिल्ड के हुन्छ, टाइटल भनेर चाहिँ लेबल हुन्छ, डाटा रिक्वायर हुन्छ है, डाटा रिक्वायर हुन्छ। इमेल चाहिएन हामीलाई, कन्ट्रोल एस हानौँ एकचोटिको लागि। अर्को के चाहिन्छ हामीलाई, टेक्स्ट फिल्ड चाहिन्छ कि नै त। टेक्स्ट फिल्ड भनेको के हो त, अब हाम्रो त्यो जस्ट अब स्ट्रिङ हालेर त भएन नि त। स्ट्रिङले त अब थोरै क्यारेक्टरसम्म मात्रै होल्ड गर्न सक्ने भयो। मानौँ अब एउटा पोस्ट क्रिएट गर्नु पऱ्यो भने त त्यसको टाइटलले अब 400 स्पेस खान सक्छ, तर डिस्क्रिप्सन त मान्छेले 200 300 हाल्न सक्यो नि त है कुनै पनि पोस्टमा। त्यही भएर के गर्छौँ हामीले, जस्ट यो डब्लुटिएफ फिल्डमा चाहिँ के इम्पोर्ट गराउँछौँ, यो डब्लुटिएफ फर्मबाट के इम्पोर्ट गराउँछौँ, स्ट्रिङ फिल्डहरू, पासवर्ड फिल्ड, सब्मिट फिल्डहरू इम्पोर्ट गराएको चाहिँ के इम्पोर्ट गराउँछौँ त, अर्को टेक्स्ट एरिया फिल्ड चाहिँ के गर्छौँ, इम्पोर्ट गराउँछौँ है। कन्ट्रोल एस हानौँ। अब त्यही टेक्स्ट एरिया फिल्डलाई चाहिँ के गर्छौँ, हामीले तल पास गर्छौँ है। तल पास गरौँ। यो भनेको के हो, डिस्क्रिप्सन हो। यो हाम्रो अब यो भनेको डाटाबेसको बनाऊँ है। यो भनेको के हुने भयो त, भ्यालिडेटर डाटा रिकभर हुने भयो। यो भनेको के भयो त, टेक्स्ट एरिया फिल्ड हुने भयो। यो भनेको के हुने भयो त, डिस्क्रिप्सन भनेर हुनु भयो, डिस्क्रिप्सन है। अब चाहिँ के हुने भयो त, अर्को सब्मिट भन्ने हुने भयो। सब्मिटमा चाहिँ हामीले लेबल के दिन्छौँ त, पोस्ट भनेर दिउँ, पोस्ट टु द डाटाबेस है।
अब यो पासवर्ड फिल्डको ठाउँमा के हुने भयो, टेक्स्ट एरिया फिल्ड डिस्क्रिप्सन। अब जस्ट अब अरूको बेला स्ट्रिङ फिल्डको ठाउँमा हामीले के गर्थ्यौँ, अरूको अब स्ट्रिङ स्टोर गर्नु पऱ्यो भने त्यो हाल्थ्यौँ। अब हाम्रो यसमा डिस्क्रिप्सन हाल्नु पऱ्यो, भ्यालिडेटर टेक्स्ट एरिया फिल्ड आयो होइन है, अगाडि नै हुन्छ त। ओके, यति भएपछि चाहिँ हाम्रो के भयो त, पोस्टको लागि चाहिँ एउटा इन्स्ट्यान्ट क्रिएट भयो है। यहाँ के गरेको थियौँ त, टाइटल भन्ने एउटा बनायौँ, एउटा जस्ट भेरिएबल है, त्यो चाहिँ हामीले उताबाट तान्छ। मैले स्ट्रिङ फिल्डमा के गरेँ, टाइटल बनाएँ, यसले थोरै मात्रै होल्ड गर्न सक्छ, त्यही भएर टेक्स्ट एरिया भनेपछि धेरै होल्ड गर्न सक्ने भयो, त्यही भएर यसले डिस्क्रिप्सन होल्ड गर्छ। अब अर्को सबमिट बटनमा हाल्छौँ, जसले चाहिँ पोस्ट भन्ने उस गर्छ है। यसलाई चाहिँ के गर्छौँ त, अब हामीले फर्स्ट अफ अल सेभ इट है। अब यसमा हामीले के गर्छौँ, राउट डट पाईबाटै यो सबै कुरा तान्छौँ। राउट डट पाईमा के गर्नु पर्यो त, एउटा क्रिएट फर्म भन्ने राउट त क्रिएट गराउनु पऱ्यो नि त, जसले गर्दा चाहिँ अब मानौँ अब हाम्रो युआरएलमा चाहिँ के हिट गर्नु पऱ्यो, लगइन भइसकेपछि क्रिएट अन्डरस्कोर पोस्ट भन्ने भयो भने त त्यो अहिले हामीले सो गरेको फर्म देखाउनु पर्ने भयो नि त है। त्यही भएर चाहिँ के गरौँ, अब यो एउटा कुनै फङ्सनलाई कपी हानौँ, लेट्स पेस्ट है, यसलाई तल झारौँ। ओके, अब चाहिँ के गर्नु पऱ्यो, यसलाई चाहिँ के गरौँ, एप डट आउट के हो, क्रिएट अन्डरस्कोर पोस्ट बनाऊँ। अब चाहिँ के छ अरू, क्रिएट अन्डरस्कोर पोस्ट छ। ओके, फर्म डट पाईमा के गरौँ, यो लगइन फर्मका साथ पोस्ट फर्म बनाइदिउँ, यसलाई पोस्ट फर्म तान्छौँ है। अब के छ त, फ्रम फ्ल्यागस्टक डट फर्म, अर्को कुन फर्म नि तान्छौँ हामीले, पोस्ट भएको फर्म नि तान्छौँ, पोस्ट फर्म नि तान्यौँ है। यो एज युजल लगइन फर्म जसरी तान्यौँ, पोस्ट फर्म पनि त्यसरी नै तान्दै जाने है। अब चाहिँ के गर्ने, हामीले अहिलेसम्म के गऱ्यौँ भन्दाखेरि लगइनको लागि भइसक्यो, क्रिएट अन्डरस्कोर पोस्टको लागि के भइसक्यो त, मेथड हामीले डिफाइन गरिसक्यौँ कि नै है, डिफाइन भइसक्यो नि त। अब गेट मेथड र पोस्ट मेथड भनेको के हो त, अब गेट मेथडले स्ल्यास क्रिएट अन्डरस्कोर पोस्ट आउँदा त्यो वेबसाइटमा हिट गर्ने भयो, पोस्ट मेथडले त्यो वेबसाइटमा चाहिँ त्यो युआरएलमा हिट गरेर सर्भरमा डाटाबेस पठाउने भयो है, त्यही हो। अब लेट्स क्रिएट अ फङ्सन, के हो फङ्सन नाम, क्रिएट अन्डरस्कोर पोस्टै राखिदिउँ। ओके, यहाँ जाउँ। अब यहाँ चाहिँ के गर्ने त, फ्ल्याक्स फर्मको चाहिँ अब जसरी हामीले उस गर्थ्यौँ त्यसरी इन्स्ट्यान्ट क्रिएट गराउनु पऱ्यो है। यो फर्मको इन्स्ट्यान्ट भनेको के हो त, फर्मलाई के दिउँ, पोस्ट फर्म फङ्सन है। ओके, ओके फङ्सन रिटर्न के गर्छौँ, रेन्डर, कुन टेम्प्लेट रेन्डर गर्ने भन्ने कुरा आउँछ है, रेन्डर टेम्प्लेट के रेन्डर गर्ने त, क्रिएट अन्डरस्कोर पोस्ट डट एचटिएमएल रेन्डर गर्छौँ है। अब हामीलाई फर्ममा इन्टर भएको डाटा त चाहियो है, त्यो फर्ममा इन्टर भएको डाटा त हामीले के गर्ने हो त, डाटाबेसमा त हिट गराउने हो नि त। यसलाई टाइटल नै दिइराखौँ मैले, टाइटल इक्वल टु के हुन्छ, एड पोस्ट है। अब फर्म नि के पास गर्छौँ, फर्म भनेको फर्म भन्ने भेरिएबलमा पास गर्छौँ है। यतिसम्म गर्नुभयो, यतिसम्म हामीले के गरेछ भने अहिलेसम्म, अब राउटको लागि चाहिँ के मिलाएको, क्रिएट अन्डरस्कोर पोस्टमा चाहिँ त्यहाँ जा भनेको मेथड गेस्ट पोस्ट डिफाइन गऱ्यौँ, फङ्सन क्रिएट अन्डरस्कोर पोस्ट डिफाइन गऱ्यौँ, फर्म पोस्ट फर्म भन्ने डिफाइन गऱ्यौँ है। क्रिएट अन्डरस्कोर पोस्ट डट एचटिएमएल फर्ममा यो पास गऱ्यौँ। यहाँ गएर के गरौँ, एउटा इन्डेक्स अब टेम्प्लेटमा गएर क्रिएट अन्डरस्कोर पोस्ट भन्ने डिफाइन गरौँ, अन्डरस्कोर पोस्ट डट एचटिएमएल है। अब क्रिएट अन्डरस्कोर पोस्टमा के हुने भयो त हाम्रो, अब एज युजल अब हामी फर्मले जे लेख्यौँ, एउटा टाइटल हुने भयो, एउटा डिस्क्रिप्सन हुने भयो, एउटा अनि अर्को के हुने भयो त, सबमिट बटन हुने भयो है। अब त्यो चाहिँ हामीले के गर्छौँ त, कुनै एउटा फर्मबाटै तानौँ न, हामीले त पहिले बनाइसक्यो नि त त्यति फिल्डहरू चाहिँ है। ओके, फर्ममै जाऊँ, होइन लगइनमै जाऊँ, लगइनबाट तान्दा सहिलो भयो। लगइनबाट के चाहिन्छ त हामीलाई, यति मात्रै छ नि त, यो त कन्ट्रोल ए कन्ट्रोल सी होइन। ओके, लेट्स क्विट इट है। क्रिएट अन्डरस्कोर पोस्टमा जाऊँ, अब यहाँ जाऊँ है। के छ त हाम्रो फर्म एक्सन भनेको के छ, हिडन छ, कता जाने भन्ने अहिले उस मेथड पोस्ट हालेँ, एमएक्स अटो छँदैछ है। साइन इन्टु एकाउन्ट भन्नेलाई के भनौँ, एड पोस्ट है, एड पोस्ट बनाऊँ, फर्म डट अहिले त मासरमा कन्ट्रोल एस। अब यहाँ के अप्टेन हुन्छ त भन्ने कुरा हो है। अब सुरुमा पोस्टहरू यताउति अप्टेन हुने भयो नि त, सुरुमा अब हामी फर्स्ट अफ अल त के अप्टेन हुँदैछ त यहाँ त हाम्रो
टाइटल अप्टेन हुँदैछ नि त, टाइटलहरुमा आएको इररहरुलाई चाहिँ जेनेरेट गराउनु पर्यो। टाइटल अप्टेन हुँदैछ, ओके के भयो टिआइटिआले फर्म क्लास इनभ्यालिड फर्म डट इमेल टाइटल इनभ्यालिड फिडब्याक इरर ह्याज जेनेरेटेड भयो इन्फर भयो फन्ट अब के भयो टाइटल भयो डिस्क्रिप्सन भयो डिस्क्रिप्सन कन्ट्रोल सी कन्ट्रोल भी कहाँ छ त अरु हाम्रो कन्ट्रोल भी फर्म डट इमेल त्यहाँ नि हामीले उस गर्नुपर्ने भएको है डिस्क्रिप्सन यो जस्ट हामीले रिफ्रेस गर्न पनि सक्छौँ है ओके कन्ट्रोल एस हानौँ अब माथिकोलाई मिलाउँ एकचोटि टाइटल बनाऊँ है कन्ट्रोल सी हानेर जता इमेल छ त्यसलाई टाइटल बनाऊँ फर्म डट टाइटल इन्फर बटम डट सबमिट एन्ड ब्लक ओके है के गरौँ फेरि अब हाम्रो डिफाइन भइसक्यो होला नि पाइथन रन डट पाइ गरौँ रिस्टार्ट हुँदैछ सर्भर ओके गो देयर एड पोस्ट भन्ने आयो हैन टाइटल छ अब हाम्रो के छ मेथडहरु चाहिँ डिफाइन गरेको छैन हो त्यही कुरा चाहिँ अब हामीले सबै कुरा चाहिँ टाइटलमा भएकोलाई चाहिँ डाटाबेसमा पठाउनु पर्यो अनि डिस्क्रिप्सनलाई भएकोलाई नि केमा पठाउनु पर्यो त डाटाबेसमा पठाउनु पर्यो भन्ने कुरा चाहिँ हामीले के गर्छौं हाल्छौं है त्यति हालेपछि चाहिँ हाम्रो के भयो त अब अरु कामको लागि चाहिँ अगाडि बढ्न सकियो है सुरुमा चाहिँ के गरौँ त यसको अब सुरुमा यो डाटालाई पोस्ट गर्नु भन्दाखेरि चाहिँ अब मैले मानौँ यहाँ जे डाटा इन्टर गर्यो त्यो डाटा चाहिँ लिनु पर्यो नि त त्यो डाटा चाहिँ कुन भेरिएबलले दिन्छ हेरौँ है त त्यो डाटा दिनको लागि चाहिँ के गर्नु पर्यो त अब मानौँ मैले यति डाटा इन्टर गरेँ पोस्ट हान्ने बेला त फर्म भ्यालिडेट भयो कि नै भन्ने कुरा त हेर्नु पर्यो नि त भनेपछि के मेथड हाल्नु पर्यो त इफ फर्म भ्यालिडेट अनि सबमिट भयो भने चाहिँ टाइटलको भ्यालु पनि लिनु पर्यो डिस्क्रिप्सनको भ्यालु पनि लगाएर डाटाबेसको हाम्रो टेबलमा हालिदिनु पर्यो है त्यति हो अब त्यही जाम हाम्रो राउट डट पाइमा जाम फर्म पोस्ट फर्म भयो इफ फर्म अब भ्यालिडेट एन्ड सबमिटको यो मेथडै कपी हानौँ है ओके कन्ट्रोल सी कन्ट्रोल भी इन्टर है यदि फर्म चाहिँ भ्यालिडेट एन्ड सबमिट भयो भने के गर्ने त हाम्रो सबै कुरा लिनु पर्यो अब यो फर्स्ट अफ अल लिनको लागि के गर्नु पर्यो त हामीले अहिलेसम्म के इम्पोर्ट गरेछौँ त फ्ल्यागस्टार मोडलबाट पोस्ट भन्ने नि इम्पोर्ट गर्नु पर्यो है पी पोस्ट भन्ने हाम्रो मोडल त छ नि त जसले चाहिँ अब हाम्रो टेबलमा अब पोस्टहरुको टाइटल डिस्क्रिप्सन होल्ड गरे हुन्छ है अब यहाँ जानु पर्यो फर्म डट भ्यालिडेट एन्ड सबमिटमा चाहिँ के गर्नु पर्यो पोस्ट भन्ने के हुनु भयो त पोस्टमा अब यहाँ इन्टर गर्नु पर्यो पोस्ट भन्ने हाम्रो टेबलमा हाल्नु पर्यो नि त भ्यालु त टाइटल भने के छ त अब फर्ममा भएको टाइटलको डाटा चाहिँ मलाई दे भन्यो है फर्म डट टाइटल डट डाटा गर्यो है अरु के लिनु पर्यो डिस्क्रिप्सन लिनु पर्यो फर्ममा भएको डिस्क्रिप्सनको डाटा मलाई दे भन्यो है यति भइसक्यो भाइ फर्म डट डिस्क्रिप्सन डट डाटा फर्म डट टाइटल डट डाटा भयो यति भएपछि मात्रै यतिलाई मात्रै पोस्ट गरेर भएन नि त करेन्ट युजर अब मानौँ है फर्स्ट अफ अल यतिलाई चाहिँ सेभ गरौँ है यतिलाई सेभ गरेर फेरि पनि एकचोटि डेभलपमेन्ट सर्भर खोलौँ सप्रेस वार्निङ दियो इट्स ओके है फेरि खोल्दा के भनौँ भन्दाखेरि ओके एकचोटि लगइन गरौँ एउटा कुरा बुझ्नु है अब 3 4 है अब यदि मैले यो don@gmail.com भन्नेले खोल्यो भने अब यही मान्छेले चाहिँ त्यो पोस्ट एड गरे भन्नको लागि त त्यसको एउटा युनिक आइडी त छ नि त टेबलमा हो कि नै हिजोको भिडियो राम्रोसँग हेर्नु भने चाहिँ यो कुरा बुझ्नुहुन्छ है अब मानौँ ओके लेट मी ओपन नोटप्याड एउटा युजर टेबल हुन्छ एउटा पोस्ट टेबल हुन्छ है लेट मी जुम इन लिटल बिट है अब फर्स्ट अफ अल एउटा हाम्रो आइडी हुन्छ आइडी हुनु भयो अरु के हुन्छ त मान्छेको नाम हुन्छ युजर नेम होल्ड गर्छ इमेल होल्ड गर्छ है मानौँ अब 1 छ युजर आइडी 1 छ युजर नेम के छ डन छ इमेल ब्ला ब्ला छ है युजर नेम 2 छ युजर आइडी 2 मा युजर नेम के छ माइक छ इमेल ब्ला ब्ला छ है पोस्टमा जाम
पोस्टमा चाहिँ के छ, आइडी छ, टाइटल छ, डिस्क्रिप्सन छ है। 1 मा के छ त, कोरोना भन्ने टाइटलको पोस्ट छ, ब्ला ब्ला छ पोस्ट डिस्क्रिप्सन। 2 मा छ, 2 मा समथिङ छ। अब यतिले मात्र चाहिँ यो टेबल चाहिँ हाम्रो होल्ड भएन नि त है। अब अर्कोलाई चाहिँ के हामीले इन्सर्ट गर्थ्यौँ, युजर अन्डरस्कोर आइडी भन्ने पनि हाम्रो यो टेबलमा त छ नि त, 1 to many म्यापिङ त छ नि त अहिले है। अब के हुन्छ भन्दाखेरि यो भनेको युजर आइडी 2 भयो मानौँ है, सपोज म हजुरलाई बुझाइदिन्छु यो कुरा फेरि आज भने। यो भनेको 1 भयो। यदि हाम्रो यो टेबलमा यसरी गएर बसेको छ भने, यसरी हाम्रो डाटा गएर बसेको छ भने के भन्छ त, पोस्टमा आइडी 1 छ, टाइटल यो छ भने त्यसको युजर यो चाहिँ कसले हालेको भन्ने कुरा कसरी थाहा हुन्छ, युजर आइडी थाहा हुन्छ भनेपछि यो पोस्ट कसले हालेको रहेछ त, माइकले हालेको रहेछ। यो पोस्ट कसले हालेको रहेछ, डन भन्नेले हालेको रहेछ है। डन भन्ने युजर हो, यति कुरा चाहिँ बुझ्नु जरुरी छ। लेट मी जुम आउट। ओके है, भनेपछि त लगइन हुने बेला त्यही मान्छेको त हाम्रो सर्टेन आइडी त ग्र्याब गर्नु पर्यो नि त। त्यही सर्टेन युजर अन्डरस्कोर आइडी ग्र्याब गर्न सक्यो भने पो त्यो मान्छेले पोस्ट हालेको भन्ने कुरा थाहा हुन्छ है। हो, त्यो कुरा ग्र्याब गर्नु पर्यो सुरुमा चाहिँ। त्यो कुरा ग्र्याब गर्नको लागि चाहिँ अब यो के छ भन्दाखेरि फ्ल्याक्स अन्डरस्कोर लगइन चाहिँ यति पावरफुल छ कि यसले पहिल्यै हामीलाई के देखायो त, एउटा सर्टेन इन्स्ट्यान्ट प्रोभाइड गर्छ। फर्स्ट अफ अल अब म फेरि हजुरलाई डाटाबेसमा लगाइदिन्छु मोडलमा। यहाँ हामीले के गरेछौँ त, पोस्ट भन्नेमा के गरेछौँ त, युजरमा पोस्ट भन्ने एउटा सर्टेन कोलम थपेर त्यसलाई ब्याकरेप अथर देखाऊँ के है। यो केसँग रिलेसनसिप गरा भनेछौँ, पोस्ट भन्ने टेबलसम्म ब्याकरेप अथर देखाऊँ भनेको के हो त, एउटा कुनै पनि पोस्ट हाल्यौँ भने त्यसको एउटा अथर त हुन्छ नै हुन्छ क्या है। त्यो भन्न खोजेँ हामीले अथर हो। अब हामीले त्यसलाई अहिले युजरको यो अथर युजर एउटै हो, तर ब्याकरेप दिने बेला हामीले अथर भनेर दियौँ है। यति कुरा बुझ्नु। अनि यहाँ के दियौँ, युजर अन्डरस्कोर आइडी भन्ने नि हाल्यौँ नि, अहिले मैले भनिसकेँ हजुरहरूलाई युजर अन्डरस्कोर आइडी भन्ने नि हाल्यौँ है पोस्ट भन्ने टेबलमा। त्यो चाहिँ केसँग लिङ्क छ त, युजरको आइडीसँग लिङ्क छ है। फरेन कि त यताबाट पास गर्यो, यताबाट लिग्यो भनेपछि बुझ्नुभयो नि है, त्यही कुरा हो। अब चाहिँ अरू कुरामा चाहिँ अगाडि बढौँ है। राउट डट पाईमा चाहिँ अब के छ त, हाम्रो अब त्यही युजरको सर्टेन आइडी ग्र्याब गर्न सकेर त्यो पोस्टलाई चाहिँ डाटाबेसमा हिट गर्न सक्यो भने वी आर सक्सेसफुल है। त्यो पोस्ट चाहिँ अब डाटाबेसमा जाने भयो नि त। त्यसको लागि चाहिँ के गर्ने भन्दाखेरि फ्ल्याक्स अन्डरस्कोर लगइनमै छ क्या है। के छ त हाम्रो फ्ल्याक्स अन्डरस्कोर लगइनमै, लेट मी लुक एट द डकुमेन्टेसन है। एकचोटि डकुमेन्टेसन चाहिँ हेर्नै पर्छ। फ्ल्याक्स अन्डरस्कोर लगइनको चाहिँ करेन्ट युजर भन्ने छ क्या सायद है, करेन्ट युजर आइडी दिन्छ क्या है। स्ट्याक ओभरफ्लोमा हेर, सेभ डट युजर दिन्छ। ओके है। अब चाहिँ केले दिन्छ रहेछ त, करेन्ट अन्डरस्कोर युजर भन्नेले चाहिँ हामीलाई के दिन्छ, एउटा सर्टेन त्यसको चाहिँ युजर आइडी दिन्छ है। त्यो कुरा चाहिँ हामीले अब यहाँ चाहिँ त्यो चाहिँ केमा छ, फ्ल्याक्स अन्डरस्कोर लगइन भन्नेमा छ नि त। त्यो कुरा चाहिँ हामीले ग्र्याब गर्न सकेर अगाडि बढ्यो भने चाहिँ यो कुरा चाहिँ बुझ्यो है, त्यति कुरा बुझ्यो। करेन्ट अन्डरस्कोर युजरले दिन्छ। अहिले त स्ट्याक ओभरफ्लोमै देख्नुभयो नि है, कन्ट्रोल एस। अब चाहिँ कहाँ जाऊँ, अब हामीले त यो पोस्ट डाटा लिएको ठाउँमा जानु पऱ्यो नि त है। अब के गर्नु पऱ्यो त, फर्स्ट अफ अल अब एउटा कुरा अझै हेरौँ है। हाम्रो टेबलमा के अब फर्मबाट त हामीले के डाटा लियौँ त, फर्म भ्यालिडेट अनि सब्मिट हुँदा पोस्ट लिएछौँ। पोस्टमा पोस्ट भन्ने टेबलमा हाल्नु पऱ्यो, के हाल्नु पऱ्यो, टाइटल हाल्नु पऱ्यो, डिस्क्रिप्सन हाल्नु पऱ्यो। लेट मी जुम इन है एकचोटि फेरि F5। पोस्टमा के छ त, आइडी छ, टाइटल छ, डिस्क्रिप्सन छ है। टाइटल र डिस्क्रिप्सन त ग्र्याब गऱ्यौँ नि त, युजर आइडी ग्र्याब गर्नु पऱ्यो नि त है। त्यो त टेबलमा हान्नको लागि, तर युजरलाई चाहिँ सो गराउनु टेबलमा हिट गराउनु पऱ्यो नि त है। एकचोटि F5 फेरि दाबौँ। ओके, अब चाहिँ कहाँ जाऊँ भन्दाखेरि त्यही अघि हामीले कहाँबाट ल्याएको थियौँ, हो यहीबाट है। अब यहाँबाट के लियौँ, युजर अन्डरस्कोर आइडी भन्नेमा नि हाल्नु पऱ्यो नि त है। के गरौँ, युजर अन्डरस्कोर आइडी इक्वल टु चाहिँ के भएर करेन्ट अन्डरस्कोर एउटा युजरको के लियौँ, त्यसको आइडी ग्र्याब गर्न सक्यो भने त वी आर डन है। त्यति भएपछि त के भयो त, हामीले गर्न सक्यो नि त त्यो। अब हेरौँ है त एकचोटि फेरि म लेट मी चेक द डकुमेन्टेसन 1 सेकेन्ड है, आइ एम कन्फ्युज लिटल बिट। अनि फ्ल्याक्स अन्डरस्कोर लगइन करेन्ट युजर है। डकुमेन्टेसनमा चाहिँ अब के चाहिने हो सबै कुरा हुन्छ। गेट आइडी यसले दिन्छ, गेट लोडर, कन्ट्रोल एफ, करेन्ट अन्डरस्कोर युजर अनि सर्च है। लगइन विथ द करेन्ट अन्डरस्कोर युजरले दिँदैछ भनेपछि करेन्ट अन्डरस्कोर युजरको
आइडी लियो भने त हामीले त काम अगाडि बढाउन सक्यो नि त है। ओके यो जुन प्लगइन चार्जर हेलो हेलो ओके अब हेरौँ है त मैले चाहिँ के भयो त हामीले युजर आइडी नै ग्र्याब गऱ्यौँ युजर अन्डरस्कोर आइडीमा चाहिँ के लियौँ करेन्ट अन्डरस्कोर युजरको चाहिँ आइडी लिन सक्यौँ हो होइन। यति लिन सकेपछि त अब सकिहाल्यो काम। यति लिन सकेपछि अब हामीले के गर्नु पऱ्यो पोस्टलाई चाहिँ हार्ड कोडेड गर्न परेन कि होइन। पोस्टलाई हार्ड कोडेड गर्न सकेन परेन है। पोस्टलाई हार्ड कोडेड गर्न नपरेपछि चाहिँ के भयो त अब हाम्रो सबै पोस्ट डाइनामिकल्ली सो हुनु भयो। अब हेरौँ है त फेरि एउटा कुरा देखाइदिएँ मैले युजर अन्डरस्कोर आइडी भनेको चाहिँ कहाँ छ हाम्रो मोडल डट पाईको पोस्टमा छ यो फिल्ड है। बुझ्नुभयो भने रिलेसनसिप बुझ्नु पऱ्यो डाटाबेसको। यदि यो रिलेसनसिप बुझ्न गाह्रो भयो भने चाहिँ एकचोटि फेरि कमेन्ट हानिदिनु है। म फेरि एकचोटि केही नयाँ इक्जाम्पलहरू ल्याएर चाहिँ बुझाइदिने ट्राई गर्छु। ओके लेट्स गो देयर जुम आउट गरौँ थोरै कसरी ओके अब एउटा हाम्रो आइडी नै अप्टेन भइसक्यो है। अब हाम्रो काम भनेको के हो त जस्ट यसलाई चाहिँ पोस्ट गर्नुपर्ने मात्रै हो। अब के गर्ने त डिबी डट सरी साउन्ड के भयो मेरो 1 मिनट हेलो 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 ओके है। अब के गरौँ हामीले यसलाई चाहिँ सेसनमा के गर्नु पऱ्यो एड गर्नु पऱ्यो। केलाई एड गरिदिउँ पोस्ट भन्ने भेरिएबललाई एड गरिदिउँ। त्यो चाहिँ केमा गएर एड हुन्छ भने पोस्ट भन्नेमा एड गर भन्छ नि त है। पोस्ट भन्नेमा उस गर भने हो नि त हामीलाई। त्यही भएर चाहिँ त्यो यो भेरिएबललाई चाहिँ एड गरिदिनु पऱ्यो। केमा एड गर्नु पऱ्यो यसमा चाहिँ एड गर्नु पऱ्यो है। के गर्नु पऱ्यो डिबी डट सेसन डट कमिट त गर्नै पऱ्यो कमिट हुनु पऱ्यो कमिट हान्नु पऱ्यो। कमिट हानेपछि के गर्ने त यो अब पोस्ट भयो भनेपछि के गर्ने फ्ल्यास मेसेज सो गराइदिउँ। फ्ल्यास मेसेज सो गराउँदा के गर्ने एब्स्ट्रिङ रिटर्न गरौँ के भनेर सो गरौँ पोस्ट एज बिन क्रिएटेड भनेर चाहिँ सो गराइदिउँ न है। अब सिएसएस क्लास दिउँ के दिउँ सक्सेस भनेर चाहिँ सिएसएस क्लास दिउँ है। यति भनेर दियो अहिलेसम्म यति भनेर दियो है। अब यसलाई चाहिँ पोस्ट भइसकेपछि कहाँ रिडाइरेक्ट गराउने भन्ने कुरा नि हुन्छ नि त। फेरि जसरी हामीले माथि अब साइनअपमा गएपछि चाहिँ मानौँ है ओके म फेरि माथि ल्याइदिन्छु। मानौँ अब मैले लगइनमा गएपछि चाहिँ यदि मेरो युजर चाहिँ के भने हो रेन्डर अन्डरस्कोर टेम्प्लेट कता गयो सरी रिटर्न चाहिँ कता गरे हो लगइन भएपछि चाहिँ इन्डेक्स पेजमा जा भन्ने हो कि लगइन भएपछि लगइन पेजमा बस्ने कुरा त भएन नि त है। अगाडि बढ्नु पऱ्यो रिटर्न के गर्ने रिडाइरेक्ट गरेँ मैले। रिडाइरेक्ट चाहिँ कहाँ गर्छु मैले अब युआरएल फर भन्ने फङ्सन लिएछु मैले कहाँ गरिदिएँ मैले अब भन्दाखेरि कुन फङ्सनमा गर्नु क्रिएट पोस्ट भएपछि चाहिँ होममै गरेँ नि भयो है। होममै गरिदिउँ न मेरो होमको इन्डेक्स छ क्या सायद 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 के इन्डेक्स सेलेक्ट हान्यो कता छौँ हामी इन्डेक्स ओके कन्ट्रोल बी है रिटर्न रिडाइरेक्ट इन्डेक्समा चाहिँ मैले के गरिदिएँ युआरएल फरले चाहिँ के गर्छ भन्दाखेरि अब त्यही युआरएल कुन फङ्सनमा लाने भन्ने कुरा गर्छ क्या। हाम्रो चाहिँ जस्ट ब्याकस्ल्यासतिर गरे नि हुन्थ्यो फर्स्ट हामीले हार्डकोड चाहिँ नगरौँ भन्ने कुरा हो है। हामीले हार्डकोड गरेन भने चाहिँ धेरै फाइदा हुन्छ है पछि गएर चाहिँ हजुरहरू सुरुमै अब डाइनामिक भएर जान सक्नुभयो भने चाहिँ पछि जे कुरा नै डाइनामिक बनाउनु पर्छ भन्ने दिमागमा चाहिँ बस्छ क्या। त्यही भएर चाहिँ अब सजिलो हुन्छ जे कुराको लागि नि कोडहरू रियुजेबल हुन्छ है। अब यति भइसक्यो। अब यति भइसकेपछि यतिले चाहिँ के गर्छ त हाम्रो डाटाबेसमा त डाटा एड गर्ने काम गर्छ। अब होममा त सर्टेन अब केही कुरा त गर्नु पऱ्यो नि त। होममा त पोस्ट सो गराउनको लागि यो त जस्ट हाम्रो हार्ड कोडेड भ्यालु भयो। अब हार्ड कोडेड भ्यालु पठाएर त हामीलाई भएन काम भएन है। त्यही भएर चाहिँ के गर्नु पऱ्यो त यति भ्यालुमा चाहिँ यतिमा चाहिँ हामीले क्वेरी गर्न सक्नु पऱ्यो नि त। डाटाबेसबाट हामीले के गर्नु पऱ्यो डाटा तान्न सक्यो भने चाहिँ वी आर डन है। हामीले गरेको मिल्यो है। सुरुमा यतिलाई हटाएँ मैले यतिलाई हटाएँ मैले के पठाएँ पोस्ट भन्ने पठाएँ ओके पोस्टमा के पठाएँ मैले पोस्ट भन्नेमा के गरेँ डट क्वेरी डट अल भन्ने चलाइदियो है। मिल्छ कि नै थाहा छैन मलाई अहिलेसम्म हामीले चेक गर्छौँ यो कुरा चाहिँ। पोस्टमा यो पठाएँ पोस्ट बनाएँ पोस्टमा फेरि मैले पोस्ट चाहिँ पठाएँ
ओके गरेँ, इन्टर गरेँ। लेट्स स्टार्ट द डेभलपमेन्ट सर्भर है। हाम्रो अब लेट्स लुक एट द यताबाट हाम्रो इन्डेक्समा रेन्डर हुन्छ नि त। इन्डेक्समा हेरौँ न के देखाउनु भने हम इन्डेक्समा हामीले पोस्टको टाइटल देखाउनु भने हम पोस्टको डिस्क्रिप्सन देखाउनु भने हम है। ओके लेट्स गो देयर। फ्ल्याक्स ब्लगमा जाऊँ। फ्ल्याक्स ब्लगमा गएपछि के गरौँ, होममा त अहिले केही पोस्ट छैन नि त डाटाबेसमा है। अब क्रिएट स्ल्यास पोस्टमा जाऊँ। अझै हामीले हालेको छैनौँ नि त नेपालमा त। ओके क्रिएट स्ल्यास पोस्टमा जाऊँ। टाइटल हेलो गाइज वेलकम टु द लाइभ स्ट्रिम है। वेलकम टु लाइभ स्ट्रिम। ओके लेट्स पोस्ट इट। मिल्छ कि नै? ओके डन है। के भयो त बुझ्नु भयो है? एउटा स्टेप बुझ्नु भयो कि नै? म फेरि बुझाइदिन्छु। क्रिएट अन्डरस्कोर पोस्ट हुने बेरसम्म के हुन्छ त, यति मैले पोस्ट गरेँ, पोस्ट हाने है त गाइज। एक्चुअली मैले पोस्ट हान्ने बित्तिकै के भयो त, यो त डाटाबेसमा गएर पोस्ट भयो नि त। डाटाबेसमा गएर पोस्ट भएपछि हुने काम चाहिँ केले, कुन फङ्सनले गरे भनौँ है त ल। डाटाबेसमा गएर पोस्ट हुने काम केले गरे भन्दाखेरि हो यसले गरे है। db.session.add पोस्टले चाहिँ टाइटल र डिस्क्रिप्सन पोस्ट एड गर्ने काम गर्यो। त्यसलाई सो गराउने काम चाहिँ केले गर्यो, post.query.all गर्यो है। सहिलो छ। भनेपछि अब यो होममा यसरी सो हुन थाल्छ हाम्रो पोस्ट चाहिँ। अब के भयो भन्दाखेरि अब हामीले यतिको लागि चाहिँ एउटा सर्टेन CSS स्टाइलिङहरू चाहिँ हालौँ न है। CSS स्टाइलिङ चाहिँ कसरी हाल्ने भन्ने कुरामा चाहिँ अब यसमा चाहिँ धेरै भिडियो वेस्ट नगरौँ, टाइम वेस्ट गरौँ होइन। जस्ट म अब यसको लागि चाहिँ म जस्ट कोड गरेर आइहाल्छु है। लेट्स गिभ मी टाइम। ओके सी यू। ओके गाइज आई एम ब्याक है। अब मैले चाहिँ के गरेँ भन्दाखेरि जस्ट अब CSS को लागि चाहिँ अब भिडियोमा धेरै टाइम जान्छ भनेर चाहिँ के गरेँ, जस्ट अब आफूले गरेको पहिला गरेको कोडलाई चाहिँ कपी पेस्ट हानेर ल्याएँ। यहाँ चाहिँ केही गरेँ होइन, जस्ट एउटा कार्ड सिलेक्ट गऱ्यौँ, कार्ड लियौँ CSS क्लास है। सुरु भन्दाखेरि चाहिँ लुप लायौँ। लुप लाउनको लागि हेरौँ है त, यही हो लजिक कुरा बुझौँ। डिजाइनिङ त बुझिहालिन्छ पछि नै है। के गर्यौँ हामीले यताबाट हामीले के पास गऱ्यौँ, पोस्ट भन्ने पास गरेछौँ नि त। पोस्ट भन्ने चाहिँ अब यहाँ index.html रेन्डर हुन्छ, त्यो चाहिँ हामीले यहाँ ग्र्याब गरेछौँ। त्यसमा फर लुप लायौँ। त्यसमा चाहिँ के गऱ्यौँ, CSS क्लासलाई मार्जिन टपमा चाहिँ के गऱ्यौँ 2 राख्यौँ, मार्जिन लेफ्ट 3, मार्जिन टप 2 राख्यौँ है। सुरुमा अथर र युजर नेम जेनेरेट गऱ्यौँ। अब यहाँ के गऱ्यौँ, डेट र टाइम चाहिँ अब के अरे जेनेरेट गर्नको लागि डेट मन्थ र इयरको फर्मेटमा दियौँ है। त्यो फर्मेटमा दियौँ। अनि त्यसपछि कार्ड बडी भन्ने CSS क्लास है, यु क्यान नो बाई गोइङ टु द bootstrap.com है। अब पोस्टर टाइटल जेनेरेट गऱ्यौँ, पोस्टर डिस्क्रिप्सन यहाँ जेनेरेट गऱ्यौँ। यो भनेको पोस्टर टाइटल H5 मा हुन्छ, यो प्याराग्राफमा देखाउँछ है। एकचोटि फेरि त्यसमा जाऊँ एन्ड रेन्डर द पेज। ओके यसरी देखाउँछ है हाम्रो यो कुरा चाहिँ। कसले पोस्ट हानेको भनेर पोस्टर युजर नेम चाहिँ अथर.युजर नेम चाहिँ यसरी ग्राफ गर्छ, post.author.username है। पोस्टमा भएको अथरको युजर नेम त्यो चाहिँ कसरी ग्राफ गरे त, form.py मा जाऊँ। form.py भने सरी कता गयो हाम्रो मोडलमा जाऊँ। मोडलमा गएर ब्याकरेप अथर देखाउँ नि त होइन। ब्याकरेप अथर दिएपछि चाहिँ ब्याकरेप अथर.युजर नेम लेसी चाहिँ यो भ्यालु ग्राफ गर्छ क्या है। जुन युजरमा एट्याच छ त्यसको आइडीको युजर नेम चाहिँ ग्राफ गर्न सक्ने भयो। यति कुरा बुझेपछि चाहिँ के भयो त, अब अगाडि बढौँ बिस्तारै है। सुरुमा चाहिँ हामीले के गर्यौँ त, फेरि एकचोटिमा आज अहिले भर्खरसम्म गरेको कुरा भनिदिन्छु। अब कहाँ गर्नु भन्दाखेरि route.py मा के गर्यौँ, क्रिएट अन्डरस्कोर पोस्ट भन्ने चाहिँ एउटा राउट क्रिएट गरेँ। अनि त्यसमा चाहिँ के गरेँ, गेट र पोस्टको मेथड डिफाइन गरेर फर्मलाई चाहिँ पोस्ट फर्मको इन्स्टेन्स दियौँ होइन। अब भ्यालिडेट हुने बेला के हुनु पर्यो त, पोस्ट भन्ने एउटा भेरिएबलमा पोस्ट भन्ने एउटा टेबलको चाहिँ के गर्नु पर्यो त, त्यसको टाइटलमा चाहिँ form.title.data हाल्नु पर्यो। डिस्क्रिप्सनमा चाहिँ त्यसको डिस्क्रिप्सन कोलुममा चाहिँ यो भने कोलुम हो, form.description.data हाल्नु पर्यो। युजर आइडीमा करेन्ट अन्डरस्कोर युजर डट आइडी दिनु पर्यो। करेन्ट अन्डरस्कोर युजर इज प्रोभाइडेड बाई द फ्ल्याक्स अन्डरस्कोर लगइन बाई डिफल्ट है। db.session एड गरौँ, कमिट गरौँ। अब CSS स्टाइलिङ दिउँ है। अब यो सक्सेस भन्ने यताउति भन्ने चाहिँ सबै CSS स्टाइलिङै हो। यो चाहिँ सब तपाईँहरूले सबै चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि अब बुटस्ट्र्याप पहिला गर्नु भएको छैन भने चाहिँ डिजाइनिङको पार्टमा छिर्न चाहनुहुन्छ भने चाहिँ बुटस्ट्र्यापबाटै गर्न भन्छु है। म चाहिँ सुरुमा चाहिँ सजिलो हुन्छ सुरुबाट गर्दा। ओके अब चाहिँ के गरौँ भन्दाखेरि सुरुमा चाहिँ के गरौँ, अब हाम्रो के भयो चाहिँ हेरौँ है एकचोटि। लगइन रजिस्टर यति चाहिँ भयो है। अब अर्को कुरा चाहिँ के गरौँ भन्दाखेरि पोस्ट अब अपडेट गर्ने कुरा भयो होइन। अब पोस्ट अब अपडेट गर्ने कुरा हेरौँ न त है। पोस्ट अपडेट गर्ने कुरामा चाहिँ अब हामीले सुरुमा जुन पोस्ट हाल्यो नि, लास्टमा जुन पोस्ट अपडेट गर्यो
क्रिएट गरेको पोस्ट चाहिँ त्यो फर्स्टमा सो हुनु पऱ्यो क्या। मानौँ मैले 1 घन्टा अगाडि पोस्ट गरेको कुनै क्रिएट पोस्ट गरेँ भने त्यो चाँडो सो हुनु पऱ्यो। यदि मैले 2 घन्टा अगाडि गरेँ भने अगाडि गरेर चाहिँ त्यो ढिलो सो हुनु पऱ्यो कि है। त्यो कुराको लागि चाहिँ के गर्नु पऱ्यो, क्वेरी गर्ने बेला चेन्ज हान्नु पऱ्यो। कता छ हाम्रो राउटबाटै लिने है। पोस्ट डट क्वेरी डट अर्डर अन्डरस्कोर बाई चाहिँ के गरौँ, अर्डर अन्डरस्कोर बाई के हुन्छ, पोस्टको डेट अन्डरस्कोर पोस्ट डेटकोबाट डट डिसेन्डिङ भन्ने फङ्सनलाई चाहिँ यसले चाहिँ के गर्छ, डिसेन्डिङ अर्डरमा चाहिँ प्रिन्ट गर्न उस गर्छ। डट अल गरौँ है। ओके, कन्ट्रोल सी, रिस्टार्ट। कसरी क्वेरी गरिदिनु त, हो ल ट्याक्कै उस गरेको पोस्ट आयो नि त। यो नयाँ पोस्ट क्रिएट गरेर सो गरौँ है त फेरि। क्रिएट अन्डरस्कोर पोस्ट हेलो न्यू पोस्ट। यो चाहिँ के हुने भयो त, माथि आउने भयो नि त, पोस्ट एन्ड इज क्रिएटेड भनेर एउटा CSS क्लासमा देखाउने भयो। अब त्यही हुने भयो। अब मानौँ अर्को कुरामा जाऊँ होइन। अर्को कुरामा जाँदा चाहिँ हामी एकचोटि लगआउट हानेर पोस्ट हान्न ट्राई गरौँ है। लगआउट हानेर पोस्ट हान्न ट्राई गर्दा चाहिँ क्रिएट अन्डरस्कोर पोस्टमा जाऊँ, त्यसमा गएर चाहिँ सर्ट एन्ड पोस्ट हानौँ। भनेपछि त यस्तो इरर आउनु भयो नि त, युजर मिक्सिङ हेज नो अब्जेक्ट के है। अब यदि हामी साइन इनै छैनौँ भने त करेन्ट अन्डरस्कोर युजर डट आइडीमा त भ्यालु पास हुने भयो त, पास हुने भएन नि त। एकचोटि जस्ट एक फर्ममै जाऊँ न त, क्रिएट अन्डरस्कोर पोस्टको यो फर्ममा गएपछि के छ त, युजर अन्डरस्कोर आइडी त के नल पास हुने भयो नि त। यसको ठाउँमा के पास हुने भयो त, यहाँ त नल पास हुने भयो। नल भ्यालु भनेको के छ त, अनडिफाइन हुन्छ। अनडिफाइन भएपछि के भयो त, केमा कुन युजरको पोस्ट हो, कुन युजरको पोस्ट हो, त्यही भएर एम्बिग्युटी क्रिएट हुन्छ है। त्यही कारणले चाहिँ हामीलाई चाहिँ के हुनु पऱ्यो, यदि हामी युजर साइन इन छैन भने चाहिँ क्रिएट अन्डरस्कोर यो पोस्ट यो स्क्रिन चाहिँ देखाउनु भएन क्या। कुनै एउटा अब 403 स्क्रिन देखाइदिए भयो। अब यो स्क्रिनमा जान तपाईँ अथोराइज हुनुहुन्न है, साइन गरेर मात्र जानुपर्ने छ तपाईँलाई भन्ने कुरा देखाइदिनु पऱ्यो। यति कुरा देखाउन सक्यो भने चाहिँ अब फेरि अब अर्को कुरा भयो है। यसको लागि चाहिँ के गर्छौँ हामीले, एउटा अब यतिमा जानको लागि के गर्नु पऱ्यो, लगइन रिक्वायर हुनु पऱ्यो। जस्ट अब फ्रेक्सनको लगइन गर्ने के प्याकेज छ त, लगइन रिक्वायर्ड भन्ने छ है। लगइन अन्डरस्कोर रिक्वायर्ड भन्ने प्याकेज छ। अब लगइन अन्डरस्कोर रिक्वायर्ड भन्ने प्याकेज चाहिँ हामीले कहाँ एक्टिभेट गर्नु पऱ्यो, क्रिएट अन्डरस्कोर पोस्टमा जाने बेलामा, क्रिएट अन्डरस्कोर पोस्टमा जाने बेला के गर्नु पऱ्यो, एड लगइन अन्डरस्कोर रिक्वायर्ड हानौँ है। त्यो गरेर फेरि त्यहाँ जान ट्राई हानौँ त, हुन्छ कि नै है त, भएन नि त, अनअथोराइज छ भनेर भन्यो है। अब हामीले अरूको कुरामा पनि वर्कआउट गर्न सक्छौँ। जस्तै अब साइन आउट भएको बेला चाहिँ क्रिएट पोस्टमा गयो भने चाहिँ अब त्यो साइन इन पेजमा जाने बनाउनु पऱ्यो, त्यस्तो गर्नु पऱ्यो। अनि फेरि त्यो रिडाइरेक्ट भएर क्रिएट पोस्टमा जानु पऱ्यो। त्यो कुरा चाहिँ हामी वर्कआउट गर्छौँ है। ओके, अब अरू कुरा चाहिँ है, अब सुरुमा चाहिँ के गर्नु पऱ्यो, हामीले अब एडिट गर्ने कुरातिर चाहिँ अगाडि बढ्दै जाऊँ न है। एडिट गर्ने कुरामा चाहिँ अब के हुन्छ त, अब मानौँ ओके मलाई यो पोस्टमा जानु पऱ्यो। अब मलाई होइन यो पोस्ट एडिट हान्न मलाई यदि युजर चाहिँ लगइन छ भने है, भनेपछि के गर्नु पऱ्यो, यो पोस्ट मैले छुट्टै स्क्रिनमा एउटा खोल्ने वातावरण अब इन्भाइरोमेन्ट मिलाइदिनु पऱ्यो नि त। त्यो भएपछि यो अब मानौँ यो पोस्टमा टाइटलमा क्लिक गरेँ भने यो पोस्ट मात्रै छुट्टै स्क्रिनमा खोलिनु पर्ने भयो क्या। यति पोस्ट मात्रै खोलिनु पऱ्यो क्या, यो हाइलाइटेड भएको चाहिँ है। त्यसको लागि चाहिँ के गर्छौँ, फेरि नयाँ राउट क्रिएट गर्छौँ। अब नयाँ राउट क्रिएट गर्छौँ है। एड्रेस एप डट राउट गर्छौँ, के गर्छौँ एप डट राउटमा स्ल्यास पोस्ट। अब यसको चाहिँ के मेथड हुन्छ त्यो जिम पहिला, अनि एउटा कुरा बुझाउँछु म हजुरलाई फेरि। मेथड के हुन्छ, मेथड्स इज इक्वल टु गेट र पोस्टै हो एज युजर है, क्यापिटल लेटर। एउटा गेस्ट मेथड हुन्छ, आएको कुन मेथड हुन्छ त, पोस्ट मेथड हुन्छ है। अब फङ्सन के छ त हाम्रो, डिफ, यो चाहिँ सो पोस्ट भनिदिउँ न, सो पोस्ट भनौँ है। अब मानौँ एउटा कुरा चाहिँ हेर्नु है, एकचोटि फेरि स्क्रिनमा हेर्नु, लेट मी क्यान्सल दिस। ओके, यसलाई कट हानिदिउँ है, तल स्क्रिनमा चाहिँ जाऊँ है।
ओके फेरि अब एउटा कुरा हेरौँ अहिले देखिन्न त है अब मानौँ मलाई यो पोस्ट हेर्न मन लाग्यो भने त यो पोस्टको आइडी त मैले ग्र्याब गरेर सो गर्नु पऱ्यो नि त भनेपछि यो पोस्टको मैले सो गर्नको लागि त एउटा युनिक आइडी त हुन्छ एउटा कुनै पनि पोस्टको अब टेबलमा देखा जस्तो एउटा कुनै पनि पोस्टको युनिक आइडी त हामीले ग्र्याब गर्न सक्यो भने त के भयो त त्यो पोस्ट त सो हुने भयो नि त भनेपछि के गर्नु पर्यो त यो पोस्टको स्ल्यास त्यसको आइडी लिन सक्यो भने त त्यो पोस्ट सो गराउन सक्यो नि त हो त्यही कुरा गर्ने अब चाहिँ त्यसको लागि चाहिँ के गर्ने मैले सुरुको लेसनमा यो कुरा चाहिँ अब हजुरलाई भनेको थिएँ होइन त्यही भएर चाहिँ लेसन चाहिँ मिस नगर्नु है इन्टमा चाहिँ के लिन्छौँ पोस्टको चाहिँ आइडी पास गर्छौँ यो चाहिँ अब हाम्रो यस्तो यो दुईवटा अपरेटर दिएर चाहिँ बिचमा चाहिँ अब पोस्ट अन्डर्सको आइडी चाहिँ इन्ट भन्ने फर्ममा चाहिँ पास हुन्छ है भनेको है अब त्यसलाई चाहिँ के गरौँ कुनै पनि एउटा फङ्सनको अब नाम दिनु पऱ्यो अब डेफ सो पोस्ट हानौँ पोस्ट सो गर्नु पऱ्यो नि त ओके अब पोस्ट सो गर्ने बेला के गर्नु पऱ्यो त त्यो युजरको सर्टेन अब पोस्ट चाहिँ पास गर्नु पऱ्यो नि त है ओके सरी अब हामीले के गर्नु पऱ्यो आर्गुमेन्ट त पोस्ट आइडी त पास गर्नु पऱ्यो नि त अब मलाई यो पोस्ट मात्रै खोल्न मन लाग्छ भने यो पोस्टको सर्टेन आइडी ग्राब गर्नु पऱ्यो नि त यो पोस्टको आइडी ग्राब गरेर मैले एज आर्गुमेन्ट पठाउनु पऱ्यो एज क्रिएट अन्डरस्कोर पोस्ट छ होइन अनि गेट अन्डरस्कोर पोस्ट हालौँ न है ओके अर्कोमा जाउँ रिटर्न के गरौँ रिटर्न चाहिँ के गर्नु पऱ्यो त अर्को स्क्रिनमा चाहिँ रेन्डर गर्नु पऱ्यो रेन्डर टेम्प्लेट अनि त्यसमा चाहिँ अरू आर्गुमेन्ट पास गर्नु पऱ्यो पोस्ट अन्डरस्कोर आइडी पास गर्नु पऱ्यो रेन्डर टेम्प्लेट के गर्नु पऱ्यो त गेट अन्डरस्कोर पोस्ट डट एचटिएमएल टाइटलमा चाहिँ के पास हाल्ने एज अ स्ट्रिङ फ्ल्यास मेसेज जस्तो होइन पोस्ट भन्ने पोस्टको नम्बर पास गरिदिउँ है पोस्ट अन्डरस्कोर आइडी पास गरिदिउँ अब माथि टाइटलमा चाहिँ पोस्ट 1 2 भनेर देखिने भयो क्या है अब त्यो भन्दाखेरि चाहिँ के गरौँ एउटा सर्टेन त्यो भ्यालु पनि पठाइदिउँ न त पोस्ट भन्नेमा के पठाइदिउँ सर्टेन भ्यालु निकाल पोस्ट अब मैले हजुरलाई यो मेथड नि एउटा पहिले भने यो डाटाबेसको मेथड है पोस्ट डट क्वेरी डट टु आइडीबाट चाहिँ हामीले लिन सक्नु पऱ्यो गेटबाट चाहिँ अब मानव पोस्ट डट क्वेरी डट गेट 1 आयो भने चाहिँ 1 आइडीमा कुन पोस्ट छ चाहिँ त्यो पोस्टको चाहिँ टाइटल र डिस्क्रिप्सन देखिने भयो कि हामीले ग्राफ गर्न सकिने भयो है यसमा चाहिँ गेट चाहिँ के गर्ने पोस्ट अन्डरस्कोर आइडी चाहिँ पास गर्नु पऱ्यो है यति पास गर्नु पऱ्यो अब यति पास भएपछि क्वेरी त भयो नि त क्वेरी हुने भनेको त अब हामीले डिभिजन सेसन डट कमेन्ट यताउता गर्नु पऱ्यो नि त जस्ट क्वेरी मात्रै गर्न लाग्यो त डाटाबेसमा केही चेन्ज त गर्न लागेन है त्यही भएर के गर्नु पऱ्यो पोस्ट भनेको के पास गर्नु पऱ्यो पोस्टै भनेर पास गरिदिउँ पोस्ट पठाइदिउँ पोस्टमै पठाइदिउँ है कन्ट्रोल एसनमा अब के गर्नु पऱ्यो अब हामीले अर्को टेम्प्लेट नि बनाऊँ अर्को रेन्डर टेम्प्लेटको नाम चाहिँ के दिउँ भन्दाखेरि के दिन्छौँ हामीले गेट अन्डरस्कोर पोस्ट डट एचटिएमएल गेट अन्डरस्कोर पोस्ट गर्दा चाहिँ के गरौँ क्रिएट अन्डरस्कोर पोस्ट होइन होममा चाहिँ हामीले जुन सिएसएस थियो नि त्यो सिएसएस ग्राब गरौँ है क्रिएट अन्डरस्कोर पोस्टलाई काट्दिउँ यसलाई चाहिँ क्रिएट पोस्ट गर्नु पऱ्यो नामलाई इन्डेक्समा थियो कुन थियो त यही थियो नि त अब यसलाई चाहिँ कुनै पनि अब यसमा चाहिँ के मात्रै चाहिने हामीलाई यति मात्रै चाहिने हो नि त पोस्ट र टाइटल मात्रै चाहिने हो अनि पोस्ट र डिस्क्रिप्सन मात्रै चाहिने हो नि त हो त्यो कुरा चाहिँ निकालौँ है अब यहाँ चाहिँ सुरुमा चाहिँ के गर्नु पऱ्यो त मानौँ यो पोस्टको टाइटलमा छोएपछि चाहिँ के हुनु पऱ्यो एउटा ब्याकलिङ्क त क्रिएट हुनु पऱ्यो नि त एचरेफ ट्याग है एचरेफ ट्याग भनेको अब हाइपरलिङ्क ट्याग के यो पेजमा अब यसरी म यहाँ गएँ भने अर्को पेजमा जानु पऱ्यो मैले यो पेजमा यसरी जाने बेला तल यहाँ सर्टेन ओके तल यहाँ सर्टेन युआरएल त क्रिएट उस भएको थियो नि त क्रिएट भएको हेर्नु है तलपट्टि हेर्नु है ओके जुम आउट तलपट्टि क्रिएट भएको हेर्नु है युआरएलहरू चेन्ज भइरह नि त अब हो जसरी हामी यहाँ जान्छौँ नि त्यसको आइडी ग्राब गरेर अब मानौँ फेरि म जान्छु है फेरि यहाँ गएर यो खोल्ने बेला त यसको आइडी ग्राब गरेर अर्को पोस्ट पेजमा त खोल्नु पऱ्यो यसलाई त क्लिकेबल बनाउनु पऱ्यो नि त त्यही भएर के गर्छु मैले यसलाई इन्डेक्समा चाहिँ पोस्ट र टाइटलमा चाहिँ योभन्दा अगाडि कार्ड टाइटल पछि चाहिँ है के गर्छु एचरेफ क्रिएट गराउँछु एचरेफ इक्वल टु के गर्छु अब सुरुमा चाहिँ के गर्छु त्यो पोस्टको चाहिँ आइडी मैले त्यहाँबाट पास गरेको आइडी चाहिँ मैले यहाँ तान्छु क्या डाइनामिक भ्यालुबाटै तानौँ है
जे कुरा नि त्यहाँदेखि त्यहीबाट URL अन्डरस्कोर फरवार्ड चाहिँ के गर्छु मैले गेट अन्डरस्कोर पोस्ट भन्ने फङ्सनमा जान्छु। त्यही गेट अन्डरस्कोर पोस्ट भन्ने फङ्सनमा चाहिँ मैले किन युज गरेको छु त है त एउटा अहिले मैले अझै हाल्न लागि छ। ओके लेट मी सेभ इट सर्टन इररै आउँछ सो कम्पाइल नआएर है। अब मैले गेट अन्डर पोस्ट अब मानौँ है त पोस्ट स्ल्यास यो उस हुने बेला त के हुन्छ त मेरो गेट अन्डरस्कोर पोस्टमा जा भने है यसमा चाहिँ यो अलोङ चाहिँ मेरो किन पास हुन्छ त पोस्ट आइडी नि पास हुन्छ नि त हो त्यो कुरा चाहिँ हेर्नु पऱ्यो है। त्यो कुरा बुझ्न सकियो भने चाहिँ हुन्छ। अब गेट अन्डरस्कोर पोस्टसँगै किन पास गर्नु पर्यो त मैले इन्डेक्सबाट अर्को किन पास हुन्छ पोस्ट आइडी नि पास हुनु पऱ्यो नि त है। अब त्यो पोस्ट आइडी भने के हो त मेरो यता आउने हो नि त पोस्ट अन्डरस्कोर आइडी इजिकल टु के गर्नु पऱ्यो यो एकचोटि हेरौँ है फेरि। यदि मैले गेट पोस्टमा अर्को पेजमा खोल्नु पऱ्यो त्यही भएर मैले गेट पोस्ट गरेँ। अब सर्टेन पोस्ट अन्डरस्कोर आइडी नि यो पोस्टको चाहियो नि त भनेपछि त मैले के गर्नु पऱ्यो पोस्ट डट आइडी नि चाहियो नि त त्यही भएर के गरेँ मैले पोस्ट डट आइडी गरेँ। ओके है यो मेरो ट्याग कता छ ट्याग चाहिँ हेर्नु पऱ्यो पोस्ट टाइटल ओके यसलाई क्लोज गरौँ। यसलाई चाहिँ पोस्ट टाइटल यतापट्टि हालौँ है क्लिकेबल बनाउनु पऱ्यो स्ल्यास ए कन्ट्रोल एस पेजमा जाऊँ रिफ्रेस इट के भयो त पोस्टको आइडी त अपडेट भयो नि त यो 1 आइडी रहेछ यहाँ तल हेर्नु है लोकल होस्ट 5000 पोस्ट स्ल्यास 2मा जान्छ नि त यो हिट भयो नि त यस्तरी जान्छ नि त है। हो त्यही कुरा चाहिँ सो गराउनु पऱ्यो हामीले यतिसम्म अपडेट भयो भने चाहिँ अब सकिन्छ है। के गर्नु पऱ्यो त अब गेट अन्डरस्कोर पोस्टमै जानु पऱ्यो हामी फेरि हामीले सो गराउनु पर्ने त गेट अन्डरस्कोर पोस्टमा हो नि त त्यही भएर के गरौँ अब यसलाई चाहिँ मैले कपी पेस्टै हान्छु है कपी पेस्ट हान्छु ओके कन्ट्रोल सी यसलाई चाहिँ मैले यही चाहिने हो नि त यतापट्टि त कन्ट्रोल एस हाने ओके यतिलाई हटाइदिएँ मैले हटाइदिएँ एरेफलाई हटाइदिएँ यसलाई नि हटाइदिएँ पोस्ट इन पोस्ट यो त मलाई लुप लाउनु परेन फर ब्लक नै चाहियो कि नै मलाई लुप लाउनु पर्दैन ओके अनि इन्ट फर चाहिएन एउटा मात्र पोस्ट चाहिने हो नि त जुन मैले डाइरेक्ट ग्राब गर्न सक्छु। ओके जाम अब हेरौँ है त भयो कि नै भयो नि है जिएन यसमा ग्राब हाने यो अपडेट भयो यसमा गयो यो अपडेट भयो यसमा गयो यो अपडेट भयो यसमा गयो यो अपडेट भयो है। अब चाहिँ यसमा चाहिँ हामीले कुन बटन नै हाल्नु पर्यो भन्दाखेरि अब मानौँ यो पोस्टलाई एडिट गर्नको लागि यहाँ अपडेट बटन हाल्नु पर्यो यो पोस्टलाई डिलिट गर्नको लागि हामीले यहाँ साइडमा चाहिँ डिलिट बटन नै हाल्नु पर्यो। यति गरेर चाहिँ अब फेरि अरू कुरा चाहिँ अगाडि बढाउनु जस्तै अब हामीले अब मानौँ अब एउटा युजरको पोस्ट अर्को युजरले डिलिट हाल्न नपाउनु पर्यो अब त्यो चाहिँ हामी दुईवटा युजर नेम क्रिएट गराएर चाहिँ अहिले चाहिँ जस्ट ट्राई हाल्छौँ है त्यो कुरामा सबै कुरा देखाउँछु तपाईँहरूलाई त्यस्तो आत्तिनु चाहिँ पर्दैन। अनि मेन कुरा हजुरहरू कन्फ्युज हुने भनेको यहाँ चाहिँ मेन त्यो अघि मैले म्यापिङ पार्ट देखाएँ नि डाटाबेसको यो कुरामा चाहिँ अझै कन्फ्युजन भएको छ भने चाहिँ म भन्छु मलाई तलपट्टि कमेन्ट गर्नु है हामी मोडरेटर टिमले चाहिँ सबै कुरा हेर्छ है। अनि अरू कुरा चाहिँ अब यहाँ चाहिँ हामी मेन काम के बाँकी रहेछ अपडेट गर्ने डिलिट गर्ने है त्यो कुरा चाहिँ अब आई विल बी ब्याक है। हेलो गाइज वेलकम ब्याक टु द सेसन है। अब अघिल्लो सेसनसम्म चाहिँ हामीले के गऱ्यौँ त्यो चाहिँ हेरौँ है। आवर डेभलपमेन्ट सर्भर इज रनिङ अब लेट्स गो टु लोकल होस्ट 5000 है। अघिल्लो सेसनसम्म चाहिँ हामीले के गरेको थियौँ भन्दाखेरि अब लगइन रजिस्टर चाहिँ त्योभन्दा अघिल्लो सेसनसम्म गऱ्यौँ होइन। अब त्यो लगइन र रजिस्टरको आधारमा चाहिँ यदि त्यो मान्छेले चाहिँ अब लगइन गरेछ भने चाहिँ हामीले के गर्न एलो गऱ्यौँ त क्रिएट अन्डरस्कोर पोस्टकोमा गछ भने चाहिँ अहिले चाहिँ लगइन छैन त्यही भएर यो पेजमा गयो। यदि हामीले लगइन गऱ्यौँ भने चाहिँ के हुन्थ्यो त वी क्यान एड अनदर पोस्ट है लेट्स ट्राई वन्स। यति बेला चाहिँ के गर्न सकिन्छ हामीले
क्रिएट अन्डरस्कोर पोस्टमा गएर चाहिँ कुनै पनि एउटा पोस्ट चाहिँ एड गर्न सकिन्छ है। एन्ड द पोस्ट विल बी एरेन्ज इन डिसेन्डिङ अर्डर अकर्डिङ टु द डेट पोस्टेड है। अब चाहिँ हामी लगआउट गरेर चाहिँ फेरि अब क्रिएट अन्डरस्कोर पोस्टमा गयौँ भने चाहिँ हेरौँ है। लगआउट गरेर क्रिएट अन्डरस्कोर स्ल्यास क्रिएट अन्डरस्कोर पोस्टमा गयौँ भने चाहिँ के थियो, अनअथराइज एसेक्स त्यो थियो नि त होइन। अब हामीलाई यो पेज चाहिँ सो गराउनु भएन क्या। यदि युजर चाहिँ यदि साइन इन छैन र क्रिएट स्ल्यास पोस्ट भन्ने राउटमा गयो भने चाहिँ के गर्नु पऱ्यो, त्यसलाई चाहिँ लगइन राउटमा चाहिँ रिडाइरेक्ट गर्नु पऱ्यो। त्यसको लागि चाहिँ के गर्नु पर्यो त, अब हामी लगइन म्यानेजरकै हेल्प लिन्छौँ है। init.py यो कुरा छ। init.py चाहिँ के गर्छौँ, लगइन अन्डरस्कोर म्यानेजरमा चाहिँ के गर्छौँ, डट लगइन अन्डरस्कोर भ्यूलाई चाहिँ के राख्छौँ, लगइन भनेर राख्छौँ। यो राखेर फेरि एकचोटि ट्राई हेरौँ। अब चाहिँ कहाँ जान्छ हेरौँ है त। अब चाहिँ कहाँ जान्छ, लगइन पेजमा जान्छ। अब यो चाहिँ अब लगइन टु एसेस द पेज भनेर चाहिँ कस्टम पेज कस्टम साइन चाहिँ देखाइदिन्छ है। अब यसलाई फेरि स्टाइल हानौँ। अब यसलाई स्टाइल हान्नेको लागि चाहिँ हामीसँग CSS क्लासै छ है। त्यसको लागि चाहिँ के गर्छौँ, के छ यसको मेथड, हाम्रो लगइन अन्डरस्कोर म्यानेजरमा के छ त, रेस्पोन्स म्यासेज छ कि के छ हेरौँ है त। लगइन अन्डरस्कोर म्यानेजरको के छ, लगइन अन्डरस्कोर म्यानेजर इन फ्ल्याक्स भनेर सर्च हानौँ है त। के छ यसको मेथड फेरि सर्च हेरौँ। ओके, युजर क्लास अथेन्टिकेटेड भयो अरे युजर पाउनको लागि। कस्टमाइजिङ होइन, एउटा भ्याल। ओके, कता छ हाम्रो कुकी पाथ, यो केमा हुन्छ भन्दाखेरि ओके लगइन अन्डरस्कोर म्यानेजर डट लगइन अन्डरस्कोर म्यासेज हो, यहाँ हुन्छ है। हो यही हो। यो कुरालाई चाहिँ हामीले जस्ट कपी हानौँ, लगइन अन्डरस्कोर म्यासेज हो यो। यहाँ चाहिँ हामीले CSS 2 कस्टमाइज द म्यासेज क्याटेगोरी भनेर देखाएँ। ओके, कन्ट्रोल B क्याटेगोरी इक्वल टु के राखौँ, यसमा चाहिँ अब हरियो राख्न मन लाग्यो भने सक्सेस, नत्र त यो हाम्रो जस्ट इन्फो, त्यही भएर इन्फो भन्ने क्लास थियौँ। ओके, लेट्स गो टु द फ्ल्याक्स लगइन वान्स एन्ड गो टु द क्रिएट अन्डरस्कोर पोस्ट है। के भयो त, प्लिज लगइन टु एसेस द पेज भनेर देखायो है। अब चाहिँ हेरौँ है त। अब हामीले लगइन गरेपछि के गर्नु पर्यो भन्दाखेरि, लगइन गरेपछि चाहिँ हाम्रो युजर चाहिँ डाइरेक्ट क्रिएट स्ल्यास पोस्ट भन्ने पेजमा जानु पऱ्यो कि। जसरी हामी नेक्स्ट चाहिँ के भनेको त, यदि हामी क्रिएट स्ल्यास पोस्टबाट लगइनमा रिडाइरेक्ट भयो भने हेरौँ है त। क्रिएट स्ल्यास पोस्टबाट लगइनमा रिडाइरेक्ट भयो भने के छ त, नेक्स्ट भन्ने आर्गुमेन्टमा चाहिँ त्यो चाहिँ इनबिल्ट उसो है, फ्ल्याक्सको चाहिँ इनबिल्ट भेरिएबल हो। अहिले हामीले हेर्छौँ क्रिएट स्ल्यास पोस्टमा जा भनेर भने होइन, त्यो चाहिँ हामीले अब राउटिङबाट मिलाउनु पऱ्यो है। त्यो कुरा हेरौँ पहिला। सुरुमा चाहिँ अब गरेर देखाइन्छ। अहिले चाहिँ कुन पेजमा पुग्दो रहेछ त है त, don@gmail.com 1 2 3 4 हाने होइन। अहिले चाहिँ हाम्रो क्रिएट स्ल्यास पोस्टमा त पुगेन नि त, उस पेजमै पुग्यो। यो डबल सो भयो, सरी। यसलाई हेरौँ, लगइन अन्डर म्यासेज अन्डरस्कोर लगइन अन्डरस्कोर म्यासेज अन्डरस्कोर क्याटेगोरी है। यसको हेर्छौँ फेरि हामी किन सो भइरहेको अहिले। अहिलेसम्म चाहिँ के भयो त हाम्रो, कता गयो हाम्रो, फेरि लगआउट हानौँ। अब स्ल्यास क्रिएट अन्डरस्कोर पोस्टमा गयो भने के हुन्थ्यो त हाम्रो, ओके फिक्स भयो है। क्रिएट स्ल्यास पोस्टमा गयो भने नेक्स्ट भन्ने त अब क्रिएट पोस्टमा जानु पऱ्यो नि त। तर हाम्रो के भइरहेको, होम भन्ने राउटमा गइरहेको होइन। त्यो कुरा फिक्स गर्नुको लागि चाहिँ हामी जस्ट अब रिक्वेस्ट भन्ने मेथडको चाहिँ हेल्प लिन्छौँ है। राउटमा गएर के गर्छौँ, स्ल्यास लगइन भन्ने हाम्रो पोर्टल छ होला, स्ल्यास लगइन भन्ने छ होला नि है। स्ल्यास लगइन भन्नेमा के गर्छौँ, अब सक्सेस भन्ने पेज पछि कता जाने भन्ने कुरा आउँछ क्या है। यो म्यासेज सो गरायो नि त। नेक्स्ट अन्डरस्कोर पेज भन्नेमा चाहिँ एउटा सर्टेन भ्यालु लिन्छौँ। त्यो चाहिँ के गर्छौँ, रिक्वेस्ट डट आर्गुमेन्ट लिन्छौँ। आर्गुमेन्टहरू चाहिँ के को लिन्छौँ त, आर्गुमेन्ट लिन्छौँ के को लिन्छौँ, नेक्स्ट भन्ने भेरिएबलको त आर्गुमेन्ट लिन्छौँ नि त। अब यो आर्गुमेन्ट अब क्रिएट अन्डरस्कोर पोस्ट डाइनामिक हो है, जतिखेर जे नि हुनसक्छ।
नेक्स्ट भन्ने चाहिँ हाम्रो फिक्स हुन्छ यो फ्ल्याक्स अन्डरस्कोर लगइनको केसमा चाहिँ फ्ल्याक्स म्यानेजर लगइन म्यानेजरको केसमा चाहिँ हाम्रो आर्गुमेन्ट चाहिँ के को लिन्छौँ डट गेट नेक्स्ट भन्ने भेल्युहरूको आर्गुमेन्ट लिन्छौँ है नेक्स्ट अब यो फ्ल्याक्सबाट अर्को किन इम्पोर्ट गर्नुपर्ने भयो त रिक्वेस्ट भन्ने रिडाइरेक्ट रिक्वेस्ट है सबैबाट कन्ट्रोल बी कन्ट्रोल एस अब यहाँ जाउँ है कता गयौँ हामी नेक्स्ट है अब यसमा जाउँ है रिटर्न केमा गर्नु पर्यो रिटर्न चाहिँ नेक्स्ट अन्डरस्कोर पेजमा चाहिँ रिटर्न हुनु पर्यो इफ नेक्स्ट अन्डरस्कोर पेजले चाहिँ सर्टेन भ्यालु होल्ड गर्यो भने एल्स चाहिँ केमा हुनु पर्यो रिटर्न केमा हुनु पर्यो त नेक्स्टमा आर्गुमेन्ट होल्ड हुनु भयो ओके है रिटर्न चाहिँ हामी अब सर्टेन नेक्स्ट अन्डरस्कोर पेजमा सर्टेन भ्यालु आएन भने त हामी रिडाइरेक्ट इन्डेक्समै हुनु पर्यो हैन रिडाइरेक्ट टु त अब केमा हुनु पर्यो यसमा त आर्गुमेन्टमा चाहिँ रिडाइरेक्ट हुनु पर्यो नि त है ओके हेरौँ है के लेख्छ त नेक्स्टले आर्गुमेन्ट लिन्छ ओके रिटर्न टु नेक्स्ट इफ नेक्स्ट अन्डरस्कोर पेज सर्टेन भ्यालु होल्ड गरे नि एल्स रिडाइरेक्ट गरे ओके आइडेन्टिफिकेसन हेर कता एरर आयो फेरि इन्डेन्टेसन म्याच भने फेरि ट्राई वन्स अगेन let's run the development server okay URL for index छ है मिलन कर्डेल हैन कुन छ डन @gmail.com 1 2 3 4 डिक्सनरी एउटा रिटर्न ए सरी हामी नेक्स्ट रिटर्न त रिडाइरेक्ट गर्नु पर्यो नि त रिडाइरेक्ट गर्नु पर्यो नि त केमा रिडाइरेक्ट गर्नु पर्यो नेक्स्ट स्ल्यास पेजमा रिडाइरेक्ट गर्नु पर्यो इफ नेक्स्ट स्ल्यास पेज छ भने एल्स त्यहीमा रिडाइरेक्ट गर्नु पर्यो है त फेरि जाम don@gmail.com 1 2 3 4 ओके युजर लगइन त्यही भएर एड पोस्टमा रिडाइरेक्ट भयो है देख्न सक्नुहुन्छ सजिलो छ भने त्यसको लागि चाहिँ हामीले के हेल्प लियौँ त फ्ल्याक्स म्यानेजरको चाहिँ हाम्रो इनबिल्ट चाहिँ के छ त रिक्वेस्ट भन्ने मेथड चाहिँ यो छ यसको हेल्प लियौँ अहिले चाहिँ मेरो प्याकेजहरू चाहिँ सबै अनरिजर्भ भनेर देखाइरहेको छ होइन आई निड टु फिक्स इट है हजुरहरूको चाहिँ सुरुमा देखाउनु मेरो यो धेरै के भएर देखाएको अब चाहिँ हाम्रो के भयो त नेक्स्टमा जे भ्यालु आउँछ त्यो जाने भयो कि लगआउट हानौँ है त फेरि लगआउट हानौँ मलाई क्रिएट स्ल्यास पोस्टमा जानु मन लाग्यो भनेपछि कहाँ जाने भयो लगइनमा जाने भयो सुरुमा चाहिँ don@gmail.com हाने 1 2 3 4 गरेँ अब क्रिएट पोस्टमा जाने भयो कि यदि नेक्स्ट अन्डरस्कोर पेजले चाहिँ सर्टेन भ्यालु चाहिँ क्यारी गरेको थिएन भने है यदि क्यारी गरेको थिएन भने चाहिँ कहाँ जान्थ्यो त हामी कहाँ जान्थ्यौँ भन्दाखेरि इन्डेक्समा चाहिँ रिडाइरेक्ट हुन्छौँ नि त हो यो कुरा चाहिँ बुझ्नु पर्यो जस्ट एउटा सिम्पल लजिक छ यदि भ्यालु होल्ड भयो भने चाहिँ त्यहाँ जाने भयो नेक्स्ट भन्नेले हाम्रो के गर्यो आर्गुमेन्ट लिने काम गर्यो है यति हो अबको अर्को काम भनेको चाहिँ के छ हाम्रो ओके राउटमा जाम है अब हाम्रो यसले चाहिँ के गर्थ्यौँ पोस्टलाई सो गराउने काम गर्थ्यौँ है गेट पोस्ट गर्थ्यौँ होइन अब अपडेट पोस्ट नि यहीबाट गरौँ न के छ र है अब पोस्टै हुन्छ स्ल्यास आइडी हुन्छ ब्याकस्ल्यास अपडेटमा हिट गरौँ मेथड त्यही गरौँ यसलाई अपडेट स्ल्यास पोस्ट पारौँ अपडेट अन्डरस्कोर पोस्ट पारौँ है पोस्ट आइडी नै लिन्छ अब यसमा के हुनु भयो त पोस्ट फर्म सो हुनु पर्यो नि त पोस्ट भनेको के हुनु भयो त फर्म भनेको एउटा फर्म त सो गराउनु पर्यो नि त अपडेट गर्ने बेला त मानौँ मलाई अब कुनै पनि होममा गएँ यो कुनै पनि पोस्टमा अपडेट दाबे भने त यो पोस्टको एउटा सर्टेन फर्म त देखाउनु पर्यो नि त अपडेट हान्ने बेला के देखाउनु पर्यो टाइटल एडिट हान्ने फर्म देखाउनु पर्यो यो एडिट हान्ने फेरि एउटा फर्म देखाउनु पर्यो है भनेपछि मलाई के देखाउनु पर्यो एउटा पोस्ट फर्म त चाहियो नि त है ओके फर्स्ट अफ अल लेट्स क्रिएट इन्स्टेन्स अफ फर्म पोस्ट फर्मको इन्स्टेन्स क्रिएट गरौँ पोस्ट फर्मको इन्स्टेन्स क्रिएट गरौँ है अब post.query.get त्यो पोस्टलाई चाहिँ तानौँ के है पोस्टले चाहिँ के आउनु भयो त post.query.get मानौँ अब म होममा गएँ यसमा मैले दाबेँ भने चाहिँ के आउनु भयो त post/2 छ नि त तल लोकल होस्टमा चाहिँ युआरएल हेर्नु है भने चाहिँ 2 आइडीको पोस्टहरू चाहिँ सबै सो हुने भयो कि अब फेरि मैले यहाँ तानेँ भने चाहिँ त्यो सो हुने भयो भन्न खोजेको है
यति सजिलो छ, त्यस्तो ल्याङ्क छैन। रेन्डर टेम्प्लेटमा चाहिँ के हुने भयो त, रेन्डरमा चाहिँ क्रिएट स्ल्यास पोस्टै उस गरौँ न, एउटै फर्मबाटै सबै काम गरौँ अब बिस्तारै है। यति बेला चाहिँ के गरौँ, पोस्टको ठाउँमा अपडेट पोस्ट गरौँ। पोस्टमा अब फर्ममा एउटा पोस्ट पास गर्नु पर्यो नामलाई, पोस्टमा चाहिँ डस्ट एड गरिदिने अहिले। फर्म भनेको के पास गरौँ, FORM इक्वल टु FORM पास गरौँ, फर्म पास गरौँ। अर्को के पास गर्न सकिन्छ त हामीले, अब क्रिएट अन्डरस्कोर पोस्ट र यसमा चाहिँ उस गरौँ है, एउटा हेडिङ नै पास गरिदिउँ न। हेडिङ भनेको के पास गरौँ त, अपडेट पोस्ट पास गरौँ, किनभने हामीले अपडेट हान्न लागेको, हामीले एउटै HTML टेम्प्लेट रेन्डर हान्न लाग्यौँ है। अब के हो भन्दाखेरि म बुझाउँछु यो कुरा हजुरहरूलाई। हामीले क्रिएट स्ल्यास पोस्टमा पनि पास गरौँ, ओके है। के भयो चाहिँ हेरौँ है त, हाम्रो पोस्ट स्ल्यास अपडेटमा जाने बेला नि यही रेन्डर गरायौँ, क्रिएट अन्डरस्कोर पोस्ट भन्ने रेन्डर गरायौँ, यही पेज रेन्डर गरायौँ। एड पोस्ट गऱ्यौँ, यहाँ अपडेट पोस्ट छ। पोस्ट आइडी चाहिँ यहाँ पास गर्नु पऱ्यो नि त, कुन पोस्ट अपडेट गर्ने भन्ने बेलामा फर्म पास गर्नु पऱ्यो, 39 पास गर्यो। हेडिङ चाहिँ हाम्रो दुइटै एउटै पेज रेन्डर गरेको बेलामा चाहिँ यदि स्ल्यास अपडेट आयो भने चाहिँ यो पेज रेन्डर हुन्छ, क्रिएट अन्डरस्कोर पोस्ट विथ हेडिङ अपडेट पोस्ट। यदि चाहिँ हाम्रो स्ल्यास क्रिएट अन्डरस्कोर पोस्ट मात्रै आयो भने चाहिँ के रेन्डर हुने भयो, विथ हेडिङ अपडेट पोस्ट चाहिँ रेन्डर हुने भयो है। ओके, अब यो कुरा हेरौँ। अब यो चाहिँ कता गएर हेरौँ भन्दाखेरि हाम्रो अपडेट पोस्ट क्रिएट अन्डरस्कोर पोस्ट भन्ने बेलामा है, रेन्डर त त्यही नै हुनेछ नि त है। भनेपछि के पास हुनु पऱ्यो, टाइटल। ओके, यहाँ चाहिँ हाम्रो हेडिङ पास हुनुपर्ने भयो, HEADING हेडिङ पास हुने भयो है। ओके, के भयो मेरो, ओके हामीले अहिले अहिलेसम्म हेडिङ पास गरिसक्यौँ। सुरुमा चाहिँ त्यो पोस्टलाई चाहिँ अपडेट गर्ने काम चाहिँ गरौँ न। कता छौँ हामी, राउटरबाटै होइन काम गर्ने त, हाम्रो अपडेटमा छौँ हामी, अपडेटमा छौँ। ओके है, पोस्ट भन्ने भ्यालुमा त अब हाम्रो सर्टेन भ्यालुहरू त आएर बस्यो नि त। अब के गरौँ, इफ भ्यालिडेट गरौँ के फर्म, अब माथिबाटै तानौँ न, भ्यालिडेट एन्ड सब्मिट त। ओके, भ्यालिडेट एन्ड सब्मिट छ भने चाहिँ के गर्नु पऱ्यो, अब भ्यालिडेट एन्ड सब्मिट गर्ने बेला चाहिँ के गर्नु पऱ्यो, त्यहाँको अब भ्यालिडेट एन्ड सब्मिट हुने बेला चाहिँ के हुनु पऱ्यो भन्दाखेरि हाम्रो पोस्टको टाइटलमा चाहिँ पोस्ट भन्ने टेबलको टाइटलमा चाहिँ के राख्नु पऱ्यो, फर्म डट टाइटल डट डाटाको भ्यालु चाहिँ फेड गराउनु पऱ्यो कि। सिमिलर पोस्ट डट डिस्क्रिप्सनमा चाहिँ के राख्नु पऱ्यो, फर्म डट डिस्क्रिप्सन डट डाटाको भ्यालु होल्ड गराउनु पऱ्यो है। यति भएपछि त के भयो त, पोस्टमा यो गरेर बस्नु भयो, पोस्ट डट डिस्क्रिप्सनमा त्यो गरेर बस्नु भयो। अब हामीले के गरे भयो, अपडेट गर्ने बेला त हामीले जस्ट सेसन त एड गर्नु परेन नि त, कमिट गरे भयो है। DB डट सेसन डट कमिट, पोस्टकै सेसन कमिट गर्ने हो, किनभने आइडी त हामीलाई थाहा नै छ है। ओके, अब चाहिँ के गरौँ, DB डट सेसन जस्ट कमिट भयो है। ओके, अब चाहिँ यसलाई जस्ट रेन्डर हानौँ है, रेन्डर हान्दा नि अब यो हानौँ, एउटा फ्ल्यास मेसेज सो गरे पोस्ट अपडेटेड भनेर, पोस्ट अपडेटेड with the CSS bootstrap class CSS रिटर्न कता हालिदिनु पऱ्यो, रिडाइरेक्ट गरिदिउँ, रिडाइरेक्ट URL फरको कुन फङ्सनमा, इन्डेक्स भन्नेमा पास गराइदिउँ है, हामी इन्डेक्स भन्नेमा छौँ। ओके, लेट्स ट्राई आउट है। अब मानौँ होममा जाऊँ, होममा मलाई मानौँ यो पोस्टलाई अपडेट गर्नु पऱ्यो,
यो पोस्ट स्ल्यास फोमा छ नि त, भनेपछि पोस्ट स्ल्यास फोमा जाम। पोस्ट स्ल्यास फोमा गएपछि के छ त, ब्याक स्ल्यास अपडेट, पोस्ट स्ल्यास फोमा त गइसक्यौँ नि त पोस्ट आइडी लिएर। अब ब्याक स्ल्यास अपडेट हाल्नु है त, कुन पेज रेन्डर हुँदो रहेछ हेरौँ, अनि हाम्रो मिल्यो कि नै थाहा हुन्छ। ओके रेन्डर भयो है। अब त्यो पोस्टमा चाहिँ के थियो, म फेरि अब यताबाट खोलेर हेर्छु है त। पोस्ट स्ल्यास फोर ग्राफ गरेँ, यता गएर पेस्ट हाने, DFCXY थियो होइन, अपडेटेड, इट्स अपडेटेड होइन। अब यो पोस्टलाई फेरि रिफ्रेस हानौँ। ओके हाम्रो पोस्ट चाहिँ उस भइसक्यो होइन। अब तर एउटा कुरा के हुन्छ भन्दाखेरि चाहिँ, अब पोस्ट त हामीले एडिट हान्न लगाएको हो नि, जस्ट एउटा कमिट नयाँ सेसन एड गरेर त होइन। भनेपछि यो पोस्टमा हामीले ब्याक स्ल्यास अपडेट हान्दा त यो टाइटल र डिस्क्रिप्सन त त्यहाँ पपुलेट हुनु पऱ्यो नि त, भ्यालु पपुलेसन हुनु पऱ्यो नि त। अपडेट हानौँ है त, अपडेट हान्दा त त्यहाँको ह्यालो त हाल्नु पऱ्यो नि त, किनभने हामीले एडिट हान्न लगाएको त पोस्ट अघिल्लो के हान्न लगायो थाहा त भएन होइन। त्यही भएर के गरौँ, अब त्यसलाई चाहिँ पपुलेट हानौँ। त्यसको लागि चाहिँ के गरौँ भन्दाखेरि, इफ यदि हाम्रो मेथड चाहिँ गेट भयो भने के, सरी मेथड्स इक्वल टु गेट छ भने चाहिँ के गरौँ, ओके यस्तो ल मेथड्स होइन, यति गेट छ भने चाहिँ के गरौँ भन्दाखेरि चाहिँ एल्स इफ इफ एल्स इफमा छौँ, एल्स इफ लाम है, एल्स इफ यदि हामीले रिक्वेस्ट गरेको मेथड है, रिक्वेस्ट गरेको मेथड चाहिँ हामी मेथड चाहिँ इक्वल टु गेट छ होइन। इक्वल टु गेट छ भने के गर्नु पर्यो त, फर्म डट टाइटल डट डाटामा चाहिँ पोस्ट डट टाइटलको भ्यालु पपुलेट हानिदिनु पऱ्यो है, सजिलो छ। फर्म डट टाइटलमा पोस्ट, ओके हाम्रो कता गयो फेरि, पोस्ट डट टाइटलको भ्यालु पपुलेट हानिदिउँ। फर्म डट डिस्क्रिप्सनमा पोस्ट डट डिस्क्रिप्सनको भ्यालु पपुलेट हानिदिउँ है। यो म एकचोटि फेरि बुझाइदिन्छु हजुरलाई, बुझ्नु भएन भने है। एल्स इफ यो छ भने यो भयो। यदि मेथड चाहिँ हाम्रो गेट छ भने चाहिँ यो गर्नु पर्यो सुरुमा चाहिँ, ओके फर्म डट टाइटलको डट डाटा हो नि त, फर्म डट टाइटल डट डाटा है। अघिल्लो भ्यालु चाहिँ डिस्क्रिप्सन डट डाटामा पनि ओके लेस। अब हाम्रो उस भइसक्यो डेभलपमेन्ट सर्भर है। क्रिएट स्ल्यास पोस्टमा जाऊँ होइन, सरी अपडेटमै जाऊँ न होइन, हेलो भन्नेमा जाऊँ, ब्याक स्ल्यास अपडेट हानौँ। ओके है, पोस्ट डिस्क्रिप्सन आएर पपुलेट भइसक्यो, मिल्यो कि नै तर हेरौँ है। हेलोमा जाऊँ, ब्याक स्ल्यास अपडेटमा जाऊँ, यो पोस्ट डिस्क्रिप्सन हार्ड कोडेड भ्यालु आयो है। किन आयो भन्दाखेरि चाहिँ, किनभने त हाम्रो यो यता लिएको भ्यालु त पोस्ट हो है, पोस्ट लिनु पऱ्यो, लेट्स ट्राई वान्स मोर। ओके नाइस भयो, मिल्यो है। न्यू अपडेटेड जे नै होस् न है, पोस्ट हान, होममा जाऊँ, न्यू अपडेटेड, अपडेट भयो है। अहिले चाहिँ हामीले के गरेछौँ, फिल्टर भएको पोस्टलाई चाहिँ अहिले त्यस्तो केही गरेको छैनौँ। यदि केही गर्नु पऱ्यो भने चाहिँ अब हजुरहरूले ट्राई गर्न सक्नुहुन्छ यो कुरा चाहिँ है। अब हाम्रो अर्को सेसनतिर मुभ गरौँ है। अर्को सेसनमा चाहिँ हामीले अपडेट गर्ने कुरा त गरिसक्यौँ। अब हामीले यहाँ खोलेर चाहिँ यहाँ उस नि हाल्छौँ कि एउटा अपडेट गर्ने डिलिट गर्ने बटन पनि हाल्छौँ है। डिलिट गर्ने बटन नि हाल्छौँ। त्यो कुराको लागि चाहिँ अब हेरौँ के गर्ने कुरा है। अब फर्स्ट अफ अल अब डिलिट हान्नेतिर लागौँ है। लेट्स रिमुभ अर क्लोज अदर गरौँ है। कति जान्छ अब मलाई कुनै पनि एउटा राउटै म उस गर्छु, पपुलेट हान्छु है। कुनै पनि अब पोस्ट फर्मको चाहिँ राउटै चाहियो नि त मलाई, त्यही भएर डिलिटको लागि त त्यो पोस्ट चाहियो। कुन पोस्ट डिलिट हान्ने भन्ने कुरामा है। त्यही भएर यहाँ जान्छु म, ब्याक स्ल्यास डिलिट गरेँ, डिलिट अन्डरस्कोर पोस्ट गरेँ। ओके के भयो फेरि, डिलिट अन्डरस्कोर पोस्ट गरेँ है, कन्ट्रोल एस गरेँ। पोस्ट आइडी त मैले पाउनु नै पर्यो। यदि मलाई
लेट्स गो टु द ह्याग है। अब मलाई यो पोस्ट डिलिट हान्नु पऱ्यो नि, यो पोस्ट युनिक आइडी छ नि त, यहाँ त \2 भन्ने यो आइडी त चाहियो नि त। यसमा मैले डिलिट मेथड एप्लाई गरिदिएँ भने त भयो कि नै। भनेपछि मलाई यति बेला त केही फर्म त चाहिएन नि त। भनेपछि आई डोन्ट निड द्याट फर्म है। पोस्टमा मैले भ्यालु तान्छु अनि के गर्छु, db डट सेसन डट क्वेरी, db डट सेसन। अब मैले एड गर्नु छैन, डिलिट गर्नु छ, डिलिट के गर्छु, पोस्टलाई डिलिट गर्छु, db डट सेसन डट commit कमिट गर्छु अनि रिटर्न रिडाइरेक्ट गर्छु है त। रिटर्न रिडाइरेक्ट URL फर केमा गर्छु, इन्डेक्स भन्नेमा गर्छु। यो डिलिट भएपछि चाहिँ कहाँ जाने भन्ने कुरामा ओके कन्ट्रोल एस। ओके मलाई यो पोस्ट डिलिट हान्नु पर्यो, \डिलिटमा जानु पर्यो है। DLET GFN भन्ने पोस्ट है। ओके GFN भन्ने पोस्ट गायब भयो। अब यसलाई डिलिट हानौँ, अपडेटेड भन्ने गायब भयो। हेलोलाई ट्राई हानौँ, LET यसलाई ट्राई हानौँ, हेलो गाइज भन्नेलाई DLET। ओके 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 सरी है, एउटा मिसिङ भयो छ। यसलाई डिलिट हानौँ, \DLET डिलिट नि मुभ भयो। ओके वी हेभ नो मोर पोस्ट है। अब लेट्स क्रिएट अनदर पोस्ट, क्रिएट पोस्ट गरौँ, हेलो इट्स न्यू पोस्ट। ओके न्यू पोस्ट आइसक्यो। अब गरेर अब डिलिट अपडेट गर्न सक्यो है। अब लेट मी सो बाइ अपडेटिङ द पोस्ट, अपडेट गर्दा UPDAT इट न्यू पोस्ट गाइज। ल पोस्ट हानौँ, रिटर्न टु द होम पेज है। ओके सहिलो छ। अबको काम भनेको चाहिँ के हो त है, अब काम भनेको चाहिँ हाम्रो के हाल्न बाँकी छ त हाल्दै जाम है। अब क्रड फङ्सनालिटी इज रनिङ है। अब चाहिँ के गर्नु पर्यो भन्दाखेरि यो क्लिक गरेको गेट अन्डरस्कोर पोस्टमा चाहिँ मैले अपडेट र डिलिट भन्ने बटनमा हाल्नु पर्यो है। त्यो हालेपछि के भन्नु भयो त, सजिलो हुने भयो नि त डिलिट गर्न अपडेट गर्नको लागि त। लेट्स ट्राई है। त्यो भन्दाखेरि चाहिँ मैले के ट्राई हाल्छु, यहाँ चाहिँ अब यदि मेरो अथेन्टिकेटेड छ भने चाहिँ अब यहाँ क्रिएट पोस्ट भन्ने हाल्छु है। हालिदिउँ न। अब म जान्छु लेआउटमा है। लेआउटमा त मेरो न्याप बारहरू सबै छ नि त। इफ द करेन्ट युजर अथेन्टिकेटेड छ भने लगआउट देखाउने, ठिक छ। अर्को के नि देखाउने त, क्रिएट अन्डरस्कोर पोस्टको राउट नै देखाउने है। वेयर इज द्याट, ओके इट इज क्रिएट अन्डरस्कोर पोस्टको लाइभ राउट नै देखाउने। के भनेर दिने, क्रिएट पोस्ट, कन्ट्रोल एस। ओके होममा जाऊँ, क्रिएट पोस्टमा गयो, के क्रिएट पोस्टमा गयो, अपडेट पोस्ट भनेपछि हाम्रो यहाँ एक ठाउँमा बिगारेर छौँ। राउट डट पाईमै के गरेँ, राउट डट पाईको क्रिएट स्ल्यास पोस्टमा क्रिएट पोस्ट हानौँ। ओके अपडेट पोस्टमा अपडेट पोस्टै होला, \अपडेट अपडेट। ओके ठिक छ है। लेट्स ट्राई इट, क्रिएट पोस्टमा जाऊँ। ओके अब यो त हाम्रो भयो है। अब लगआउट फङ्सनालिटी नि छ, रजिस्टर नि छ है। अब के हालौँ त भन्दाखेरि अब एड फर्म यो नि भइसक्यो, अरू के हुनसक्छ सोचौँ न। हाम्रो फाइनलमा के हुनेवाला थियो त्यो हामी पछि हाल्छौँ, त अपडेट हाल्ने बटम हाल्नुवाला है। सुरुमा चाहिँ हामीले के गर्नु पऱ्यो, लगआउट र अब रजिस्टर पेज त देखाइदिनु भएन नि त। अथेन्टिकेटेड छ भने त रजिस्टर पेज देखाउनु पऱ्यो कि नै, परेन नि त। भनेपछि चाहिँ लेआउटमा जाऊँ, इफ करेन्ट युजर इज अथेन्टिकेटेड छ भने यसलाई माथि सारिदिउँ न, कन्ट्रोल एस। लेट्स राइट। ओके रजिस्टर बटम नि देखाएन, जस्ट टु होम क्रिएट पोस्ट है, यिनीहरू मात्रै आयो। अब चाहिँ के गर्न बाँकी छ त, अब हामीले जस्ट रोलहरू एसाइन गर्न छ है।
रोल भनेको अब हामीले एउटा मान्छेले हालेको पोस्ट चाहिँ अर्को मान्छेले डिलिट गर्न पाओस् भन्ने कुरा हुन्छ। त्योभन्दा अगाडि चाहिँ म के गर्छु, सुनाउ होममा जान्छु। यहाँमा चाहिँ के गर्छु, अब यो पोस्ट यो पोस्ट गेट भयो नि, त्यो भएपछि चाहिँ यो पोस्टमा चाहिँ अब सर्टेन फङ्सनालिटीहरू हाल्छु है। त्यसको लागि चाहिँ के गर्छु भन्दाखेरि अब कता छ मेरो गेट अन्डरस्कोर पोस्ट छँदैछ, यहाँ मेरो सर्टेन फङ्सनालिटी हाल्छु CSS क्लास है। यो मैले कपी गरेर राखिसकेँ टाइम नजाओस् भनेर। ओके, यहाँ चाहिँ के दिनु पऱ्यो त, अब ब्याक्स अब डबल दिउँ, URL अन्डरस्कोर फर चाहिँ केमा जानु पऱ्यो, अपडेट हुने बेलामा अपडेट अन्डरस्कोर पोस्ट भन्नेमा जानु पऱ्यो। अनि अर्को के चाहिन्छ त हाम्रो यसको लागि, हेरौँ है त, अपडेट पोस्टमा जानु, अपडेट पोस्टमा छ पोस्ट आइडी चाहियो नि त। पोस्ट आइडी त यहीबाट पठाउनु पऱ्यो है। पोस्ट आइडी भनेको के हुन्छ त, अब हेरौँ है त, पोस्ट आइडी भनेको सर्टेन त्यही पोस्टको त आइडी हुन्छ नि त। ओके है त, पोस्ट डट आइडी हुने भयो है। लेट्स चेक इट आउट, त मिल्यो कि नै थाहा छैन मलाई। जान बिग्रियो है। एक्सपेक्टेड टोकन इन्ड अफ द यसमा जिन्जा टूमै इरर आयो। हो ए बिग्रियो हाम्रो, कहाँ बिग्रियो भन्दाखेरि ओके अपडेट अन्डरस्कोर पोस्टमा यो हाल्न भुलेछौँ हामीले है। स्ल्यास अपडेट पोस्टमा त्यो सबै आर्गुमेन्ट हुन्छ है। ओके लेट्स ट्राई वान्स मोर, फेरि जान अपडेट आयो। ओके अपडेट भयो नि त। हेल्लोको ठाउँमा के गरौँ, हेल्लो गाइजमा अपडेट भयो, नाइस। अर्को के नि छ हाम्रो भन्दाखेरि यही पेस्टै हानौँ न, Ctrl+C Ctrl+V डिलिट अन्डरस्कोर पोस्ट, पोस्ट अन्डर आइडी भनेको पोस्ट डट आइडी भयो है। ओके Ctrl+S, लेट्स ट्राई इट आउट है। डेन्जर भन्ने क्लास आइसक्यो, फेरि बिग्रियो गाइस है। पोस्ट अन्डरस्कोर आइडी पास भएको छैन है। ओके डिलिट हो, यही बिग्रियो, डिलिट भयो। पोस्ट अन्डरस्कोर आइडीको ठाउँमा के हुन्छ, ओके म डिलिट आउटमा जान्छु एकचोटि। हामीले के गरेर रहेछौँ, पोस्ट आइडी पास गरेर रहेछौँ है। पोस्ट आइडीमा चाहिँ के गरौँ सुरुमा, हेरौँ एकचोटि के छ। डिलिटमा जाऊँ भने ए डिलिट अन्डरस्कोर पोस्ट हुने भयो नि त है। डिलिट अन्डरस्कोर पोस्ट, ओके डिलिट गरौँ, होम पेजमा गयो, नो पोस्ट है। यसमा चाहिँ के गरेको भन्दाखेरि अब हामीले के गरे, एउटा अपडेट भन्ने बटन हाल्दिउँ, डिलिट भन्ने बटन हाल्दिउँ, एउटा पोस्ट क्रिएट गरेर देखाइदिन्छु नि त है। यो भयो। अब यो खोलेपछि एउटा अपडेट भन्ने पोस्ट आयो, एउटा डिलिट भन्ने आयो। यदि अपडेट भन्नेमा दाब्दा के हुने भयो त, क्लिक हान्दा URL फर्का जाने भयो त, अपडेट अन्डरस्कोर पोस्ट भन्ने फङ्सनमा हिट गराउनु भयो। अपडेट अन्डरस्कोर पोस्ट भन्ने फङ्सन हाम्रो कहाँ छ त, यहाँ छ होइन। अपडेट अन्डरस्कोर पोस्ट भन्ने फङ्सन हिट गराएपछि के हुने भयो त, पोस्ट अन्डरस्कोर आइडी चाहिँ के लिनु भयो अहिले, पोस्ट डट आइडी लिनु भयो। ऊ चाहिँ हामीले एउटा पास गरिरहेको छौँ है। कहाँ गयो, पोस्ट अन्डरस्कोर आइडी यहाँ छ। यो चाहिँ हामीले केबाट ल्यायौँ, पोस्ट डट आइडी, जुन चाहिँ यताबाट पास भइरहेको छ है। यता कता गयो हाम्रो अपडेट पोस्ट अन्डरस्कोर आइडी यहाँबाट पास भइरहेको है। यो पोस्ट डट आइडी चाहिँ यतैबाट आउँछ है। ओके अब चाहिँ हाम्रो के भयो, अब युजरको उस दुईवटा फङ्सनालिटी हाल्यो नि त, अपडेट गर्ने र डिलिट गर्ने। अब यो फङ्सनालिटी बाहेक अरू के उसहरू छ त, त्यसलाई हेरौँ न त है। अब फर्स्ट अफ अल अरू अब चाहिँ के भयो भन्दाखेरि, मानौँ यो त अब डनले उस गरेको पोस्ट हो, लगआउट गरौँ, रजिस्टर गरौँ, युजर नेम आएको के बनाऊँ, डन2 बनाऊँ, डन2 होइन डन5 बनाऊँ न, के छ अरू थाहा छैन, त्यही भएर mkl@gmail.com 123 123 एकाउन्ट क्रिएटेड फर डन5 है। अब हामीले के नि गर्न मिल्ने भयो भन्दाखेरि लगइन गरौँ न, mkl@gmail.com 123 ओके। यो डनले बनाएको त डन5ले डिलिट गर्न पाउने भयो नि त,
यो फङ्सनालिटी त अझै छ नि त भनेपछि अरूले आफूले हालेको पोस्ट चाहिँ आफूले मात्रै डिलिट गर्न पाउनु पऱ्यो कि त्यो फङ्सनालिटी त हाल्नु पऱ्यो नि त है। त्यसको लागि के गर्नु पऱ्यो त, त्यसको लागि नि अब करेन्ट युजर त हामीलाई थाहा नै, करेन्ट युजर त हामीलाई छँदैछ नि त। हामीले केबाट गरेछौँ, लेट्स गो टु route.py, route.py मा गएपछि कहाँ छ करेन्ट युजर चाहिँ हामीले यहीबाट अप्टेन हुन्छ, लगइन रिक्वायर्ड भन्ने हाल्यौँ है। त्यसको लागि चाहिँ के गर्नु पर्यो भन्दाखेरि लेट्स सोच भने त अब ओके, त्यसको लागि के गर्नु पर्यो त, कमिट गर्ने बेला चाहिँ ओके केमा कमिट गर्छौँ हामीले, अपडेट र डिलिट गर्छौँ नि त पोस्ट छ। अपडेट र डिलिटको कमिट गर्ने बेला चाहिँ यदि करेन्ट युजर चाहिँ author.id भएन भने चाहिँ त्यो गर्न मिल्यो नि त है। त्यो गरौँ है। अब सुरुमा चाहिँ के गरौँ, डिलिटको लागि ट्राई गरौँ। ओके पोस्ट आइडी लिन्छ इफ करेन्ट अन्डरस्कोर युजर त्योसँग इक्वल भएन भने है, पोस्टको अथर भन्ने एउटा ब्याकरेफ छ नि त, त्योसँग इक्वल भएन भने के गर्छौँ हामीले, अथरसँग इक्वल भएन भने चाहिँ के गर्छौँ, एबोट भन्ने एउटा फङ्सन छ त्यो चलाइदिन्छौँ, 403 एरर दिन्छौँ। एबोट भन्ने चाहिँ के हो त, एबोट भन्ने वेब बिल्ट इन, त्यो चाहिँ कहाँ छ, रिक्वेस्ट एबोट गरिदिन्छ, एबोट गरिदिन्छ। लेट्स ट्राई इट आउट है। फर्स्ट अफ अल क्रिएट अ पोस्ट फर द, यो चाहिँ हामी डन 5 मा अहिले साइन इन छौँ है, थाहा होला कोरोना भाइरस, डन 5 मा साइन इन छौँ। लेट्स लग आउट, लगइन गरौँ, डनबाट चाहिँ गरौँ है, don@gmail.com बाट साइन इन 1 2 3 4 यहाँबाट जाऊँ। लेट्स गो टु डिलिट एन्ड इज फरबिडन है, फरबिडन भयो नि त। अब अपडेटको लागि नि यही गरौँ, कहाँ गयो अपडेट हाम्रो, क्रिएट पोस्ट भयो, लगइन भयो, अपडेट है। पोस्टले चाहिँ के गर्नु पर्यो, पोस्ट आइडीले चाहिँ यसको कपी पेस्ट हान्दिउँ है। पोस्टमा भ्यालु गएपछि चाहिँ ओके अपडेट हान्न ट्राई हानौँ, अपडेट हुन्न, अब त्यही युजरबाट ट्राई हानौँ है त, हुन्छ कि नै, इरर नै आउन सक्छ नि त, त्यही भएर फिक्स हान्नुपर्छ है। अब हाम्रो युजर नेम के थियो, इमेल के थियो, don 5 थियो क्या होइन, ए mkl@gmail.com थियो, 1 2 3 थियो। फर्स्ट वर्ड ट्राइड बाई अपडेटिङ है, अपडेट गरौँ, वी क्यान डिलिट गरौँ, वी क्यान, ल गाइस आवर वेब एप्लिकेसन इज फाइनली रेडी है। अब चाहिँ हाम्रो यो वेब एप्लिकेसनमा चाहिँ हामीले के फङ्सनालिटी हाल्यौँ, लगइन, रजिस्टर, रोल बेस, अथराइजेसनहरू सबै हाल्यौँ है। अबको पार्ट भनेको चाहिँ हामीले क्लाउड सर्भरमा चाहिँ डिप्लोयमेन्ट गर्ने हो। अब यो भिडियोमा केही पार्टहरू नै नबुझ्नु हुन सक्ने छ होइन, त्यो नबुझेको पार्टहरू चाहिँ तल कमेन्ट गरिदिनु, विल ट्राई टु एक्सप्लेन इट होइन, राम्रोसँग चाहिँ हामीले एक्सप्लेन गरिदिन्छौँ। ओके है, अब भोलि भेटौँ ल अर्को क्लाउड सर्भर डिप्लोयमेन्टको भिडियोको साथ है। ओके।